अब हाम्रो देशको अझै हाम्रो जस्तो समाजको संरचनाबाट हेर्दा एउटा तबका छ जसको थुप्रै किसिमले मूलधारमा उनीहरूको चाहिँ पहुँच छ, जातीय हिसाबले, वर्गीय हिसाबले, लिङ्गको हिसाबले, क्षेत्रको हिसाबले, पोजिसन र पोस्टको हिसाबले, संस्कृतिको हिसाबले, सामाजिक वर्चस्वको हिसाबले, शिक्षाको हिसाबले, धेरै हिसाबले उनीहरूको पहुँच एउटा सीमित वर्गको छ। उनीहरूलाई हामीले राष्ट्रिय सम्भ्रान्त भन्न सक्छौँ अन्तर्राष्ट्रियबाट, र अरू त्योबाट धेरै तहबाट सबैभन्दा पिँधमा हुत्याइएको चाहिँ ती आवाजविहीन समूह हो, जो उठ्न चाहेर नै उठ्नै नसक्ने गरी थिचिएको हुन्छ शक्तिले। ती आवाजविहीन इतिहासविहीन समुदाय चाहिँ सबाल्टर्न समुदाय हो भनिन्छ। हामीले हामीसँग भएका संस्कृति र परम्परालाई सबभन्दा पहिला तुच्छ हो, त्यस कारणले हामी पछि परेको हो भन्ने निष्कर्षबाट बाहिर निस्कन जरुरी छ। यो ठुलो अन्धविश्वास हो, यसले होइन हामीलाई पछाडि पारेको। हामीलाई पछाडि पारेको त गोर्खालीहरूले यो तपाईको चाहिँ पहिला हनुमान ढोकामा अनि पछि नारायण हिटीमा ल्याएर स्थापना गरेको र जो अहिले सिंहदरबारमा सरेको छ, त्यो सत्ताले यत्रो लामो समयसम्म सबै श्रमजीवी सबाल्टर्न समुदायहरूको श्रम पसिनालाई लुटेर सबै समुदायहरूमाथि उपनिवेशकारी शासन चलाएर उनीहरूले आफ्नो व्यक्तिगत ढुकुटी भरेको र राज्य पनि निर्माण हुन नदिएको। यिनीहरूले भन्ने गरेको राष्ट्र त छोडिदिउँ, राज्य पनि निर्माण हुन नदिएको। अहिले कोरोना भाइरसको यो विश्वव्याधिमा देखिएको छ नि, होइन, के पनि गर्न नसक्ने अवस्था, राज्य नै पनि निर्माण हुन नदिएको। यो चिजले हो हामीलाई गरिब बनाएको। तराईमा निरन्तर सदियौँदेखि बसेर यहाँको भूमिलाई गुल्जार पारेर संस्कार संस्कृतिहरू विकास गरेर सभ्यताको विकास गरेर आफूमा रमाउँदै अगाडि बढिरहेको थारू समुदाय थियो। जब केन्द्रीय राज्य सत्ता नयाँ ढङ्गले उब्रिएर आयो, त्यसपछि सबै क्षेत्र सबै भूगोलहरूलाई जब कब्जा गर्ने स्थिति सिर्जना भयो र थारू समुदायले अभ्यास गरिरहेका मूल्य र मान्यताहरूलाई मान्यता दिएन। मान्यता नदिने बित्तिकै सिधै त्यो जाति वा समुदाय कमजोर भइहाल्छ नि। फगुनी मासकै हो फगुनी बयाल, हिली गैल पात हो रही गैल डाँरा, हाथ मन गुरता गुल्याली रे काखाई सुटा जबिया, चलो छैली चिराई शिकार राजा के फूल पहाड उठिल रनिया हे तब हुने देखल राजा आके उदेश, उत्तर पहाड उठी हेल रानी हे तब हुने देखल राजा के उदेश, राजा गैलाहरू नि सिकारे रानी रहे एठिना बिठिन, राजा गैलाहरू नि सिकारे रानी रहे एठिना बिठिन, राजा। आजको कार्यक्रममा चाहिँ हामीले सबाल्टर्नको विषयहरूमा उनीहरूको सांस्कृतिक र सामाजिक जीवन पाटोहरू चाहिँ के रहेको छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि छ र यस श्रमिक दिवसकै अवसरमा पनि सबाल्टर्नका केही कुराहरू जान्नु बुझ्नु र उहाँहरूको विभिन्न कुराहरू उठान गर्नु पनि आजको समय सान्दर्भिक हुन जान्छ भन्ने हामीलाई लागेको छ। तारालाल सरले योभन्दा अगाडि सबाल्टर्नको विषयमा धेरै कामहरू पनि गरिसक्नु भएको छ। किताबको लेखनदेखि लिएर विभिन्न आर्टिकलहरू पनि लेखिसक्नु भएको छ। अहिले सबाल्टर्न भन्ने शब्द हामीले सुन्दाखेरि एउटा उत्सुकता जाग्छ कि के रहेछ त यो कुरा। सबाल्टर्न भनेको कस्तो किसिमको शब्द हो अथवा यसले कस्तो किसिमको समुदायलाई प्रतिनिधित्व गर्छ, व्यक्तित्वहरूलाई प्रतिनिधित्व गर्छ, यसमा चाहिँ के प्रकाश पारिदिनुहुन्छ सर? धन्यवाद प्रणवजी र मेरा प्यानलमा आउनुभएका मित्रहरू र हामीलाई अहिले हेरिरहनु भएको सुनिरहनु भएको सम्पूर्ण महानुभावहरूमा नमस्कार। कस्तो रह्यो भने करिब नेपालमा त यो बहस सुरु भएको करिब 10 वर्ष भयो। 9-10 वर्ष अगाडि मात्रै यहाँ सुरु भएको हो। तर यसको मतलब सबाल्टर्न अध्ययनको बहस चाहिँ
योभन्दा अलि अगाडि करिब 40 वर्ष अगाडितिरै भारतबाट अलि जोरदार रूपले नै यसको बहस सुरु भएको हो। हामी पनि विश्वविद्यालयमा अध्ययन गर्दा युगजी हामी सँगै पढ्थ्यौँ। कता कता मुस्किलले एकचोटि दुईचोटि सुनेको शब्द होला, नत्र नेपालमा त्यति धेरै चर्चामा थिएन। तर यो पूर्व यो अपश्चिमेली समाजबाट चाहिँ सबभन्दा जोरदार रूपले उदाएको एउटा अभियान, बौद्धिक अभियान चाहिँ सबाल्टर्न अध्ययन हो। नेपालमा बहस हुने बेलादेखि आजसम्म पनि यो साँच्चै यो चाहिँ भनेको के हो, खास चाहिँ सबाल्टर्नले के कुरालाई चाहिँ स्पष्ट रूपले भन्छ यो हो चाहिँ के हो भन्ने कुरा अझै पनि छ। यो कतिपय महानुभावहरूले चाहिँ अध्ययन गरिसकेर बुझेर पनि कतिपय ठाउँमा अब यसको विरोधाभासमाथि प्रश्न गरेर यो हो चाहिँ के हो भन्ने गर्नुहुन्छ भने कतिलाई चाहिँ यस बारेमा ज्ञानै नभएर, यस बारेमा चाहिँ अध्ययनै नभएर, त्यति धेरै चर्चा नभएको हुनाले यो हो चाहिँ के हो भन्ने बहस दुई किसिमले आउँछ। एउटा चाहिँ यो अलि बढी यो सम्भ्रान्त भन्दा इतरको बाहिरको भएको हुनाले उनीहरूलाई त्यति धेरै यो बढी सहज फिल हुँदैन, महसुस हुँदैन। त्यस कारणले अलि बढी आलोचनात्मक रूपले हो चाहिँ यो के गर्छ चाहिँ के भन्ने कुरा गर्छन्। अब एक तबकालाई चाहिँ अझै पनि यो धेरै चर्चाको विषय नबनेको हुनाले अलिकति चर्चा नै परिचर्चा नै नभएर के हो भन्ने प्रश्न छ। अब यो विभिन्न दृष्टिकोणबाट यसलाई अर्थ्याइन्छ। यो चाहिँ शक्तिको हैकमले खिचेको पाखामा हुत्याइएको अनि भनौँ न अलिकति केन्द्रमा मूलधारमा आउनै नसक्ने अवस्थामा किनारीकृत गरिदिएको एउटा विशाल समुदाय हो, जनसमुदाय। व्यक्ति पनि हुन्छ, यो समुदाय पनि हो। अब भन्ने हो भने पहिला साम्राज्यवादी संरचनाभित्र, उपनिवेशिक संरचनाभित्र सारा यो चाहिँ शासित जति पनि थिए, यो कलोनाइज्ड भन्छ नि, यो ती सम्पूर्ण जनता चाहिँ उनीहरू त्यो ठुलो शक्तिको मुनि चाहिँ दमित हुन्थे। त्यसलाई नै सबाल्टर्न भनिन्छ पनि सुरुको यो कन्सेप्टबाट हेर्दा। त्यस कारणले यो अन्तर्राष्ट्रिय ग्लोबल दृष्टिकोणबाट पनि अन्तर्राष्ट्रिय शक्ति अझै साम्राज्यवादी शक्तिले थिचिदिएको र उनीहरूलाई चाहिँ गुलाम बनाइएको, दमित बनाइएको कलोनाइज्ड पिपलहरू जति सबै सबाल्टर्न हुन्। अनि त्यो शक्तिको टुप्पामा बस्ने सीमित हैकमवादीहरू चाहिँ इलिट हुन्, सम्भ्रान्त हुन् भनेर यसरी हेरिएको थियो। यो अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेरिन्छ। यसको मतलब फेरि यसलाई लोकलबाट पनि हेर्न मिल्छ, हामीले स्थानीय रूपबाट पनि हेर्न मिल्छ, राष्ट्रिय रूपबाट पनि हेर्न मिल्छ। अब हाम्रो देशको अझै हाम्रो जस्तो समाजको संरचनाबाट हेर्दा एउटा तबका छ जसको थुप्रै किसिमले मूलधारमा उनीहरूको चाहिँ पहुँच छ। जातीय हिसाबले, वर्गीय हिसाबले, लिङ्गको हिसाबले, क्षेत्रको हिसाबले, पोजिसन र पोस्टको हिसाबले, संस्कृतिको हिसाबले, सामाजिक वर्चस्वको हिसाबले, शिक्षाको हिसाबले, धेरै हिसाबले उनीहरूको पहुँच एउटा सीमित वर्गको छ। उनीहरूलाई हामीले राष्ट्रिय सम्भ्रान्त भन्न सक्छौँ अन्तर्राष्ट्रियबाट, र अरू त्योबाट धेरै तहबाट सबैभन्दा पिँधमा हुत्याइएको चाहिँ ती आवाजविहीन समूह हो, जो उठ्न चाहेर नै उठ्नै नसक्ने गरी थिचिएको हुन्छ शक्तिले। ती आवाजविहीन, इतिहासविहीन समुदाय चाहिँ सबाल्टर्न समुदाय हो भनिन्छ। अब यो पनि अलि ठुलै परिभाषा भयो। अब हो चाहिँ को त भन्ने हो भने यसको विभिन्न यसको लेयर्स हुन्छ, यसको तह हुन्छ भन्ने मैले अहिलेसम्म इन्टरनलाइज गरेको, बोध गरेको एउटा विषय हो। जस्तै नेपालको सन्दर्भमा जहाँबाट हेरे पनि दलित समुदाय सबैभन्दा तल छन्। त्यसभित्र पनि लिङ्गको हिसाबले महिला अझै तल छन्। अझै लिङ्ग मात्रै नभन्नु, अब क्षेत्रको हिसाबले हेर्ने हो भने सुदूरपश्चिम अथवा तराईको पनि एकदम विकट देहातको क्षेत्र जहाँ शिक्षादेखि धेरैको पहुँच कम छ, यो केन्द्रीकृत राज्य सत्तामा थियो पहिलादेखि भनेपछि दलित, त्यसभित्रको नि महिला, त्यसभित्रको नि सबैभन्दा उत्पीडित, अझै भन्यो भने एकल महिला, अझै यसरी हेर्नुपर्ने हुन्छ। र सबभन्दा पहिला त्यो समूहको आवाज हामीले बुद्धिजीवीहरूले अथवा अभियन्ताहरूले उठाउनु पर्छ। र विभिन्न तहबाट हेर्दाखेरि सबै कोही न कोही धेर थोर शक्तिको हैकमले थिचिएको हुन्छ
सबैभन्दा थिचिएको चाहिँ सबैभन्दा बढी संवेदनशील स्थानमा हुन्छ र उहाँहरूको इतिहास, उहाँहरूको जीवनशैली, उहाँहरूको संस्कृति, उहाँहरूको सबै कुराहरू चाहिँ टुक्रा टुक्रा पारिदिएको हुन्छ शक्तिहरूले थिचेर, र त्यसलाई बटुलेर ल्याउने दायित्व चाहिँ असली बुद्धिजीवीको हो भन्छन्। भनेपछि सबैभन्दा उत्पीडित, सबैभन्दा परको, सबैभन्दा किनारीकृत समुदाय चाहिँ सबैभन्दा बढी हाम्रो ध्यान पुग्न पर्ने समुदाय हो भनेर हामी बुझ्छौँ। जस्तै म युग सरसँग आउन चाहे, युग सरको जस्तै माङ्गेना उर्गेनको घोडा यो किताबहरूमा पनि त सबाल्टनका कुराहरू त एकदम अग्रपङ्क्तिमै आएका छन् होइन सर? जस्तै जसको इतिहास लेखिन्छ अथवा जसको इतिहास लेखिँदैन उहाँहरू चाहिँ अगाडि आउनै सक्दैन, इतिहास नलेखेको मान्छेहरू। जस्तै अहिले नेपालको सन्दर्भमा चाहिँ कस्तो कस्तो खालको अथवा कुन कुन समुदायहरू चाहिँ सबाल्टनको घेराबाट चाहिँ गुज्रिरहेका छन् अहिले? मुख्य कुरा तपाईँले एउटा प्रसङ्ग उठाउनु भयो, इतिहास लेख्ने कुरा। त्यहाँबाट छिर्दाखेरि के भन्न सकिन्छ भने इतिहास मात्रै होइन, यसलाई अर्को शब्दमा डिस्कोर्स पनि भन्छन्। विभिन्न विषयमा कुरा गर्दाखेरि, जस्तै तपाईँले शिक्षाको विषयमा कुरा गर्नुहोस्, या स्वास्थ्यको विषयमा कुरा गर्नुहोस्, या जागिर खाने विषयमा कुरा गर्नुहोस्, या जीवन चलाउने अरू विषयमा, या राजनीतिका कुरा गर्नुहोस्, जे जे चिजहरूले समाजमा एउटा तपाईँको प्रभुत्वशाली स्वर स्थापना गरेको हुन्छ, त्यो प्रभुत्वशाली स्वरले कसलाई चिन्छ र कसलाई चिन्दैन भन्ने कुरा हो। जस्तै इतिहासको हाम्रो कुरा गर्दाखेरि पनि अहिलेसम्म नेपालको इतिहास भनेर जे लेखियो सबैलाई नभनौँ, तर मूलधारमा जेलाई इतिहास भनेर स्थापित गरियो र पाठ्य पुस्तक मार्फत पनि स्कुलका बच्चाहरूसम्म पुर्याइयो, त्यो इतिहासले हाम्रो देशको राजा महाराजालाई चिन्छ, अनि केही ठुला सरदारहरूलाई चिन्छ, जर्नेलहरूलाई चिन्छ। त्यसले केही चाहिँ तपाईँको चाहिँ ठुल्ठुला यो मतलब यो राजा महाराजा जो हाम्रो यहाँ शाहवंश थियो, त्यो शाहवंशको बोली बोल्ने, शाहवंशकै भाषामा साहित्य लेख्ने ठुल्ठुला साहित्यकारहरू पनि चिन्छ, सबैलाई चिन्छ। उनीहरूको संस्कृति चिन्छ, उनीहरूको चाडपर्व चिन्छ, सबै चिन्छ। तर कसलाई चिन्दैन त भनेर हेऱ्यौँ भने हामी सबाल्टन सजिलै चिन्छौँ। जस्तै कि भन्नुहोस् न, तारालालजीले भनेको जस्तो दलितलाई चिन्दैन त्यसले। दलितहरू यो समाजमा कैयौँ वर्षदेखि होइन, 200-300 वर्षदेखि यो समाजमा कसरी जिउँदै आए, उनीहरूले के आविष्कार गरेर उनीहरूको आविष्कारलाई कुन हैसियत प्रदान गर्यो हाम्रो राज्यको तथाकथित मूलधारले भन्ने कुरा हामी हाम्रो इतिहास पढेर थाहा पाउँदैनौँ। थारूहरू कुन परिस्थितिबाट गुज्रिँदै आए भन्ने कुरा पनि हाम्रो इतिहास पढेर हामी थाहा पाउँदैनौँ। त्यस्तै गरेर तपाईँको मधेसीहरू, जनजातिहरू जसलाई हामीले सीमान्तकृत उत्पीडित भनेका छौँ, त्यसका पनि तह छन्। कोही अलिक बढी उत्पीडित छ, कोही अलिक कम उत्पीडित छ, कोही भाषिक सांस्कृतिक हिसाबले राजनीतिक हिसाबले बढी उत्पीडित छ, तर आर्थिक हिसाबले अलिक बलियो पनि छ। यी विभिन्न भेराइटीहरू छन्। अब जस्तै जनजाति समुदाय तपाईँको सेनामा पहिल्यैदेखि छ, तर तपाईँको चाहिँ मधेसीलाई सेनामा सुरुदेखि वर्जित छ। विभिन्न तह होला, तर एउटा कुरा पक्का चाहिँ के हो भने सीमान्तकृत विभिन्न किसिमले सीमान्तकृत जति समुदायहरू छ उनीहरूको जीवनका कुरा, उनीहरूले यो समाज निर्माण गर्न के योगदान गरे, उनीहरू यो समाजमा कसरी हुर्किँदै आए, यो समाजको राज्य सत्ता र उनीहरूको बिचको सम्बन्ध कस्तो रह्यो भन्ने बारेमा अझ तपाईँले क्याटेगोरी गरेर हेर्नु भने किसानलाई पनि हेर्न सक्नुहुन्छ। नेपालको इतिहासमा कसैलाई वर्गको हिसाबले पनि कसैलाई सबैभन्दा बढी हेला गरिएको छ, कसैलाई सिद्ध्याउने मिसन चलाइएको छ भने हाम्रो राज्य सत्ताले चलाएको त्यो मिसन किसान सिद्ध्याउने मिसन। यसो हेर्दाखेरि राम्रो पनि लागेको, सबैलाई राम्रो लाग्ने गरी व्याख्या गरिएको, त्यसरी नै इतिहास पढाइएको, त्यसरी नै उखान बनाइएको होइन। भनौँ न, किसान बन्नकोलाई मन लाग्छ त, छोराछोरी पढाएर राम्रो बनाउनु पर्छ, ठुलो मान्छे बनाउनु पर्छ, तर किसान बनाउने होइन। किसान बनायो भने त बर्बाद हुन्छ, किसान बनायो अथवा कोही किसान भयो भने त लाजमर्दो हुन्छ भनेर कसैलाई उन्मूलन गर्ने आन्दोलन यो देशमा राज्य सत्ताले देखादेखि चलाएको छ र समाजले त्यसलाई एडप्ट गरेर लगेको छ भने त्यो चिज हो किसान होइन। किसान हाम्रो देशको अर्को सबाल्टन समुदाय हो। अब सबाल्टन भन्ने एउटा यो यस्तो तपाईँको सैद्धान्तिक एउटा
तपाईँको चाहिँ एउटा विषय बनेको छ जसले चाहिँ नेपाल जस्ता धेरै देशमा भएका जो श्रमजीवी वर्ग हो, श्रमजीवी समुदाय हो, त्यो समुदायलाई विभिन्न कोणबाट चिन्न मद्दत गर्छ। त्यसै हाम्रो तारालालजीले यसमा सुरुदेखि नै अध्ययन गर्नुभयो र उहाँले नै नेपालमा राम्रोसँग यसलाई प्रचारमा पनि लिएर आउनुभयो। यो एङ्गल चाहिँ एउटा एकदम काम लाग्ने एङ्गल हो। हाम्रो समाजलाई हामीले चिन्न खोज्यौँ भने त्यसरी हेर्ने बित्तिकै तपाईँले के देख्नुहुन्छ भने इतिहासको बारेमा पनि विभिन्न प्रकारको भर्सन त नभएको होइन, हाम्रोमा लेखिएको छ, कोसिस गरिएको छ, लेख्दै नलेखेको त होइन। तर आम प्रचारमा के छ भन्यो भने चाहिँ आम प्रचारमा चाहिँ राज्यले चाहेको भर्सन मात्रै छ, अरू भर्सन पढाइएको छैन। जस्तै हाम्रो समाजमा सद्भाव छ भनेर पढाइन्छ, सबै झुट हो। हाम्रो समाजमा जाति जाति बिचमा एकदम राम्रो सम्बन्ध छ भनेर पढाइन्छ, यो एकदम सबै झुट हो। जबकि जीवनमा मान्छेले प्रेम गरेका कारणले जात नमिल्दा मारिनु परेको छ, तपाईँको यातना सहनु परेको छ होइन। आफ्नो संस्कारले दिएको गाई खाँदाखेरि मान्छे जेलमा बस्नु परेको छ, अथवा गाई आफैले मारेको पनि छैन, तर तपाईँको यो तथाकथित राज्यको भाषा बोल्न नजान्दाखेरि गाई मर्यो भन्नुपर्ने, गाई मार्यो भनेर तामाङले त्यो भाषा आफ्नो टोनले बोल्दाखेरि तपाईँको उसलाई मारेको आरोपमा अदालतले जेल पठाएको छ। त्यस्तो देशमा हामी बाँचिरहेका छौँ। तर हामीलाई जसरी इतिहास भनेर पढाइन्छ, जे चिजले हाम्रो समाज चिनाउन खोजिन्छ, जुन भाष्यद्वारा हामीलाई हाम्रो देश चिनाउन खोजिएको छ, त्यो चाहिँ बिल्कुलै गलत छ, उल्टो छ। त्यसकारण हामीले चिन्नु पर्ने कुरा हेर्नु, सबाल्टर्न भनेको को त भन्दाखेरि सबाल्टर्न भनेको हाम्रो देश थाम्ने मान्छे हो, तर जसलाई उन्मूलन गर्न र जसलाई सखाप पार्न हाम्रो राज्य सत्ता लागिरहेको। त्यसरी बुझ्दा ठिक हुन्छ जस्तो लाग्छ। म यही विषयमा एकछिन पछि सरसँग आउँछु। म एकपटक अघि युग सरले नै भन्नुभएको विषयमै रहेर म सुशील सरसँग चाहिँ कुरा बुझ्न चाहे। जस्तै युग सरले भन्नुभयो कि किसानको कुराहरूको विषयमा चाहिँ उहाँले कुरा गर्नुभयो होइन। अहिलेको पछिल्लो समयमा चाहिँ नेपालमै पनि कृषि पेसालाई चाहिँ अझै त्यति इज्जतको पेसाको रूपमा चाहिँ अझै अब हेरिँदैन। तर थारू समुदायको चाहिँ पुर्ख्यौलीदेखि नै यही पेसामा आबद्ध रहँदै आएको छ। तर अहिलेको पछिल्लो समयमा आउँदाखेरि पेसा परिवर्तनदेखि लिएर विभिन्न कार्यहरू पनि गर्दैछ। तर पनि अब पेसा परिवर्तन ठ्याक्कै गर्न नसकेको अवस्था छ र यो चाहिँ कस्तो संस्कृति बनेर बस्दियो कि अथवा के भइदियो कृषि चाहिँ थारू समुदायको? हजुर, सबभन्दा पहिले मे दिवसको उपलक्ष्यमा म सम्पूर्ण श्रमिक वर्गलाई म अभिवादन गर्न चाहन्छु। यो सिर्जना भनेको श्रमले हुने कुरा हो। त्यसो भएको हुनाले श्रमिकहरू जहिले पनि सलाम गर्न योग्य हुन्छन्। र यहाँले गरेको प्रश्नको सन्दर्भमा मेरो भनाइ के छ भने थारू समुदाय नेपालको सन्दर्भमा सबाल्टर्नको सूचीमा राख्दाखेरि धेरै कोणबाट सबाल्टर्नको सूचीमा आउन सक्ने जाति मध्येमा एक हो। जुन समुदायलाई बिर्सिँदाखेरि देशका धेरै कुराहरू अप्ठ्यारोमा पर्ने स्थिति हुन्छ। किन भन्दाखेरि तराईको अत्यन्त सघन बस्तीको रूपमा रहेको थारू समुदाय झापादेखि कञ्चनपुरसम्म बसोबास रहेको जातिको चाहिँ बसोबास रहेको देखिन्छ। यस हिसाबमा अब तपाईँले सोधेको प्रश्नमा मात्रै सिधै जाँदाखेरि थारू समुदायहरूको मुख्य पेसा भनेको कृषि, धरतीलाई खोस्रने, त्यसमा केही सिर्जना गर्ने, केही उत्पादन गर्ने कामहरू गरिरहेको कुरा एकदमै सत्य छ। थारू समुदायको मुख्य पेसाको रूपमा रहेको पेसा भनेको कृषि पेसा हो र अहिले पनि मुख्य पेसाकै रूपमा रहेको छ। नेपाल कृषि प्रधान देश हो भनेर भन्दाखेरि भन्न जतिसुकै सजिलो छ, तर त्यसले दिने राष्ट्रिय आयमा दिने जुन योगदान छ त्यो अत्यन्त न्यून हुँदै गएको छ। अरू चिजले नै धेरै समेट्न थालिसकेको छ। तर थारू समुदाय कृषि पेसामा गएर नै कसरी सबाल्टर्नको पाटोमा गयो भन्ने प्रश्न महत्त्वपूर्ण होला जस्तो मलाई लाग्छ। किनभने थारू समुदाय कृषि पेसामा आधारित रहेको थियो। त्यो कृषि पेसामा आधारित रहेकै हुनाले यो देशका शासकहरूको लागि उत्पादन गर्दा गर्दै कमैया दासताको एउटा अर्को रूपको रूपमा रहेको कमैया प्रथाको रूपमा पनि प्रताडित हुने अवस्था आयो। हुन त लामो सङ्घर्षपछि अहिले कमैया मुक्ति भएको छ। 2057 सालमा कमैया मुक्ति गरिएको छ। तर केही अध्ययनहरूले के बताइरहेको छ, अझै पनि 10-15% भन्दा बढी मुक्त कमैयाहरू पहिलेको भन्दा राम्रो अवस्थामा छैनन् भन्ने तथ्यहरू छ। भनेपछि राज्यले यसमा पनि बडा गजबको धोखा भनौँ न
डरलाग्दो खालको धोका दिएको अवस्था छ भने अझै पनि उठ्न दिने अवस्था छैन। अलिकति अध्ययन शिक्षामा केही बिस्तारै प्रगति गरिरहेको हुनाले पेशागत विविधीकरणमा जाने अवस्था त बन्दैछ। तर अझै पनि थारू समुदाय अदिया बटिया लगाउने, कुतमा काम गर्ने लगायतका धेरै एउटा सामान्य अवशेषका केही पक्षहरू अभ्यासहरूमा पनि अझै गुज्रन परिरहेको स्थिति छ। त्यो कुराले पनि के बताउँछ भन्दाखेरि अझ पनि थारू समुदायहरू आर्थिक रूपमा जुन सबाल्टनको एउटा घेरामा रहेको थियो, अरू सामाजिक सांस्कृतिक रूपमा पनि सबाल्टनको घेरामा रहेका छन् थारूहरू। उनीहरूलाई उठाउनको निम्ति अझै पनि धेरै पक्षबाट धेरै विद्रोहहरू हुन आवश्यक छ जस्तो मलाई लाग्छ। जस्तै तरलाल सरसँग आयो कि एउटा सबाल्टन भनेपछि एउटा दमित वर्ग भनौँ न, जस्तै एउटा सिङ्गो देश नै सबाल्टनको घेराभित्र रहन सक्छ कि सक्दैन? यो यसरी बुझ्नु पर्ला जस्तो मलाई लाग्छ। जस्तै अब पहिलाको यो सम्भ्रान्तीय यो शब्दकोशले सबाल्टनलाई चाहिँ तल्लो स्तरको होइन इन्फेरियर ऱ्याङ्कको भन्यो होइन। त्यो अहिले पनि डिक्सनरीमा हेऱ्यो भने तपाईँ हामीले त्यो देख्छौँ। तर यो सबाल्टन अध्ययन अभियानले चाहिँ त्यसरी डिफाइन गर्दैन है। अब यो भनेको चाहिँ एकदमै बढी भाइब्रेन्ट फोर्स हो। यो भनेको चाहिँ एउटा नायक हुन् यिनीहरू, राज्यको, समाजको, संस्कृतिको हरेक इन्जिन जति पनि छ यो उत्पादनदेखि लिएर हरेक चिजको, साहित्यदेखि लिएर कुनै पनि चिजको उत्पादन गर्ने अथवा हरेक चिजको इन्जिनको चालक चाहिँ उहाँहरू नै हो। त्यस कारणले उहाँहरू सबाल्टन भनेको त्यस्तो इन्फेरियर होइन। यो एउटा ठुलो शक्ति हो, यो एउटा ठुलो नायक पनि हो। उहाँहरूको चाहिँ बिना कुनै पनि चिज चल्दैन। तर उहाँहरूको कुरालाई चाहिँ, उहाँहरूको इतिहासलाई, उहाँहरूको संस्कृतिलाई, उहाँहरूको जीवनशैलीलाई, हरेक कुरालाई चाहिँ सकेसम्म तल्लो भनेर अहिले युगजीले भन्नुभयो जस्तै इतिहासदेखि हरेक चिजले महान आख्यानहरू सबैले चाहिँ त्यसरी किनारीकृत भएर पन्छ्याउने कोसिस गरेको हो। यस हिसाबले पनि जस्तै थारू समुदायको जुन हजारौं वर्षदेखिको कृषि लगायत, कृषि मात्रै भन्दिनँ म त, संस्कृतिमा म थारू समुदाय जतिको धनी बिरलै अरू जनजाति समुदाय होला। म पनि 2-4 महिना घुमेर हेरेँ उहाँहरूको संस्कृति। त्यस्तै संस्कृति मात्रै नभनौँ, उहाँहरूको जीवनशैली नै हेर्ने हो भने पनि त्यस्तै एउटा अनुकरणीय जीवनशैली छ। उहाँहरूको चाहिँ पारिवारिक संरचना हेऱ्यो भने पनि यो कोरोनादेखि यो महामारीले पनि त्यति धेरै प्रभाव नपर्ला त्यस्तो किसिमले उहाँहरू बसेको छ। जमिनसँग जोडेर धरतीपुत्र धरतीपुत्रीको रूपमा उहाँहरू जोडिनु भएको छ। उहाँहरूको भाषा, शैली, वेशभूषा, उहाँहरूको पूजा गर्ने संस्कार, संस्कृतिहरू, सबै कुराहरू राज्यले देख्दैन, युगजीले भन्नुभयो जस्तो, महाआख्यानमा भेटिँदैन युगजीले भन्नुभयो जस्तो। तर त्यो महाआख्यान बनाउन लायक, यो अब विश्व जगतलाई पस्किन लायक, देखाउन लायक र एउटा स्थापित एउटा चाहिँ संस्कृति को रूपमा चाहिँ स्थापित गर्न लायक खालको चाहिँ छ भनेपछि सबाल्टन हो एउटा दृष्टिकोणले हेर्दा। तर सबाल्टन अध्ययन मुभमेन्टले त त्यो कुरालाई उहाँहरूलाई चाहिँ यसरी तल्लो स्तरको भनेर देखाउन खोज्दैन। उहाँहरूभित्र यसरी थिचिएको कुरालाई चाहिँ तपाईँहरूलाई यो एङ्गलबाट यस्तो कुटिल चाल चलेर शक्तिको हैकमहरूले यसरी तपाईँहरूलाई ठुलो कुठाराघात गरेको छ, अन्याय गरेको छ है भनेर ऊर्जा थपिदिने, अझै भन्ने हो नि त उहाँहरूलाई चाहिँ आन्दोलित बनाइदिने हो। उहाँहरूको जुन शक्ति छ त्यो शक्ति चाहिँ उहाँ एउटा शासकको लागि चाहिँ मात्रै फाइदा हुने गरी परिचालन नभइकन आफ्नै समुदायको हितमा परिचालन हुने गरी उहाँहरूलाई चाहिँ भन्ने हो भने क्रान्तिकारी, रेभोल्युसनरी एउटा चाहिँ फोर्सको रूपमा विकास गरिदिन खोज्छ यो सबाल्टन अध्ययन मुभमेन्टले। त्यस कारणले पनि यसलाई अलि बढी यो अलि प्रगतिवादी खालको, प्रगतिशील खालको, यो अलि एग्रेसिभ पनि नभनौँ, र्याडिकल भनौँ न होइन, एउटा र्याडिकल मुभमेन्टको रूपमा यसलाई लिइन्छ र त्यसै गरी जानुपर्छ जस्तो लाग्छ। उत्पीडित हो भने कसरी हो भन्ने चिन्नुपर्छ। हामी उत्पीडित हौँ भन्न हुँदैन भन्ने लाग्छ मलाई। उत्पीडनको चाहिँ बरु चक्रहरू कहाँबाट चलिरहेछ त्यसलाई बन्द गर्नेतिर यी अब युगजीहरू जस्ता हामीहरू जे जति आफ्नो ठाउँमा छौँ अभियन्ताहरू लाग्नुपर्छ र उहाँहरूसँग मिसिनुपर्छ भन्छु म।
जस्तै सर जस्तो भाइब्रेसन एउटा पोजिटिभ भाइब्स चाहिँ हामीले दिनुपर्छ होइन, अथवा स्वयंले पनि स्वीकार्नुपर्छ। यो कहाँनिर चाहिँ चुकिरहेको छ, अथवा जुन सबाल्टर्न भनेर चाहिँ हामीले गलत तरिकाले बुझिरहेको छौँ होइन, त्यो वर्ग र कहाँनिर चाहिँ ग्याप भइरहेको छ यो चाहिँ? मलाई नै सोध्नु भएको यो प्रश्न? हजुर हजुर। यो युगजीले भन्नेकै युगजीले ठिक ठाउँमा पक्रिरहनु भएको छ। जसले इतिहास निर्माण गर्न सक्दैन ऊ सधैँ हार्छ। जसले आफ्नो कथाहरू आख्यानहरू अथवा ती समुदायको चाहिँ विशेष आख्यानहरूलाई चाहिँ प्रस्तुत गर्न सक्दैन, जसले महाआख्यानहरू आफ्नो निर्माण गर्न सक्दैन, जसले बौद्धिक हस्तक्षेप गर्न सक्दैन, जसले सांस्कृतिक रूपले पनि एउटा ठुलो एउटा प्रभावकारी हस्तक्षेपको रूपमा अगाडि आउन सक्दैन, त्यसपछि हामी पछाडि पर्छौँ भन्छन् होइन। विज्ञहरू पनि इतिहासविहीन हुनु जतिको ठुलो पछि पर्ने कारण अरू केही होइन भन्छौँ। त्यस कारणले नै सबाल्टर्न अध्ययनले बौद्धिक हस्तक्षेप भनिरहेको हो। र त्यससित बौद्धिकतासँग राजनीति अवश्य जोडेर आउँछ। त्यहाँभित्र वैचारिकताको कुरा आउँछ नै। त्यसभित्र अनेक अरू जुन शक्तिका यो पावर सेयरिङका कुराहरू हो त्यो आउँछ नै। त्यस कारणले एउटा राजनीतिक अभियानहरू भइरहेको छ। थारू समुदायको, अरू पनि सबाल्टर्न दलित समुदायको त्यस्तै छ। मधेस मुभमेन्ट हामीले देखिरहेकै हौँ होइन। विभिन्न महिला मुभमेन्ट पनि उठिरहेकै छ। त्यो चाहिँ बौद्धिकतासँग, बौद्धिक अभियानसँग, विश्वविद्यालयहरूसँग, नागरिक समाजहरूसँग, मिडियाहरूसँग, विभिन्न खालका जुन अरू अल्टरनेटिभ शक्तिहरू छ बौद्धिक समाजको, त्योसँग जोडिएर सँगसँगै जानुपर्छ, छुट्टा छुट्टै होइन भन्ने चाहिँ मेरो निष्कर्ष हो। जस्तै युग सर होइन, एउटा कुनै पनि समुदायलाई जुनलाई हामीले अब सबाल्टर्नको दायरामा राखेका छौँ, उनीहरूको जीवनशैली अथवा जीविका लवाई खवाई यसले चाहिँ कतिको प्रभाव पार्छ कि उनीहरू चाहिँ हामी यसरी सबाल्टर्नको घेराभित्र छौँ भन्ने कुरामा चाहिँ कसरी प्रभाव पारेको हुन्छ? ठ्याक्कै यहाँनिर चाहिँ मेरो भनाइ के छ भने हामीले ठ्याक्कै ख्याल गर्नुपर्ने कुरा के त भन्दा जे चिजलाई उच्च र जे चिजलाई निच्च भनेर आजसम्म व्याख्या गरिएको छ सबभन्दा पहिला उल्टाउनु पर्ने कुरा त्यहाँ छ। त्यो उल्टाउन सकिएन भने बाँकी केही पनि हुँदैन। जस्तै सबै जस्तो सबाल्टर्नमा पर्ने समुदायहरूलाई के भनिएको छ भने तिमीहरू जाँड खाएर बिग्रेको, अथवा तिमीहरू पढ्न नजानेर बिग्रेको, अथवा तिमीहरू जागर नभएर बिग्रेको, अथवा तिमीहरू अल्छी भएर बिग्रेको, अथवा तिमीहरूको संस्कृति नै त्यस्तो छ, अथवा तिमीहरूको सामाजिक व्यवस्था नै त्यस्तो छ, यस्तो भनियो। यस्तो भनेर तपाईँको चाहिँ आजसम्म यो देशको प्रभुत्वशाली समुदाय र प्रभुत्वशाली वर्गले जनतामाथि आफ्नो वर्चस्व कायम गर्न सफल भएको हो। यो कुरा हामीले सबभन्दा पहिला बुझ्न जरुरी छ। र मैले मागेन किताबमा पनि भनेको र धेरै ठाउँमा भन्ने गर्छु, मान्छेको मागेन, किसानको मागेन कहाँबाट गर्नुहुन्छ तपाईँ? जस्तै जतिसुकै कृषि चाहियो, अब महामारी आयो होइन, मान्छेले खाना नपाउने स्थिति आउने भए, 20औं लाख मान्छे फर्केर आउने भए, 20औं लाख मान्छे आइसकेपछि उनीहरूले पठाउने रेमिटेन्स नआउने भयो, 40% रेमिटेन्स चाहिँ यो देशको जिडिपीको हिस्सा छ भन्नलाई 30% भन्छन् होइन, तर 40% छ यो औपचारिक अनौपचारिक जोड्दा। भनेपछि त्यत्रो ठुलो भार थेक्ने मान्छे फर्केर आए भने उनलाई एक त उनीहरूले पठाउने पैसा नआउने भयो, अर्को यो देशमा खाने के त्यतिका मान्छे फर्केर आएपछि हामीसँग त 53% जमिन बाँझो छ, कसैलाई पनि किसान बन्नु छैन। किसान बन्नु अपमानको कुरा हो। जमिनबाट चाहिँ अन्न उब्जाउने कुरा अथवा जमिनबाट उब्जेका अन्नबाट विभिन्न अरू चिज निर्माण गर्ने कुरा, यो सब कुरा त लाज मर्नु कुरा भइहाल्यो होइन। चीनबाट ल्याएको कपडा लगाउने हो, भारतबाट ल्याएको चामल पोलिस गरेको चामल खाने हो, अर्कोले प्याकमा पठाइदिएको स्याउ खाने हो भन्ने जुन मानसिकता बनेको छ, अथवा त्यसो गर्नु चाहिँ इज्जतको कुरा हो। तर जमिनबाट उब्जाउनु चाहिँ बेइज्जतको कुरा हो भन्ने जुन अहिलेसम्म निर्माण गरिएको डिस्कोर्स छ, यही डिस्कोर्स हामीले बदल्नु पर्ने। यो डिस्कोर्स बदल्ने बेलामा हामीले एकदमै ख्याल गर्नुपर्ने, सूक्ष्म रूपमा केलाउनु पर्ने कुरा छ कि यहाँनिर। एउटा कार्यक्रममा मैले एकजनाले भन्नुभयो के अरे राईहरूको यायो खाको सम्मान कार्यक्रम थियो, मलाई पनि सम्मान गर्दै हुनुहुन्थ्यो। त्यहाँ एकजनाले के भन्नुभयो भने हामी राईहरू चाहिँ जाँड रक्सी खाने गरेर बिग्रियौँ भनेर भन्नुभयो। अनि मैले त्यसपछि मेरो पालोमा मैले प्रति प्रश्न गरेँ उहाँलाई, जाँड रक्सी खाएरै बिग्रिने हो भने त राणाहरू श्री 3 हुँदा सबभन्दा धेरै जाँड रक्सी खान्थे।
अनि तपाईँको शाहवंश दरबारमा हरेक शुक्रबार हुने, जहाँ दरबार हत्याकाण्ड भयो हरेक शुक्रबार जुन पार्टी हुन्थ्यो त्यहाँ रक्सी हुँदैन थियो भने अरू जम्मै धनी मान्छेहरू रक्सी नै खाइरहेको हुन्छन्, रक्सीले टोस्ट गरेर हुन्छन्। युरोप अमेरिका लगायत ठुल्ठुला धनी देशका मानिसहरूको त्यो तपाईँको रक्सी खाने भन्ने कुरा कयौँ ठाउँमा त सर्भाइभलसँग पनि जोडिएको छ। धेरै चिसो ठाउँमा त रक्सी नभए हुँदैन मान्छेलाई। रक्सीले मान्छे बिगार्ने र बनाउने भन्ने कुराको निर्धारण गर्छ त? गर्दैन। यो कुरा झुट हो। रक्सी खाने मान्छेले चाहिँ प्रगति गर्न सक्दैन भन्ने कुरा स्थापित गरिसकेपछि खासमा मान्छेको प्रगति हुन नदिनको लागि राज्य सत्ता र त्यसमा पहुँच भएका मान्छेले कस्तो कस्तो षड्यन्त्र गरे। तपाईँको के अरे सबाल्टर्न समुदायहरूको, सबाल्टर्न वर्गका मानिसहरूको श्रम र पसिनामाथि अर्कोले कसरी लुट मचायो भन्ने कुरा त छोपियो नि त, होइन? त्यसकारण संस्कृति मान्छेले जीवन चलाउने संस्कृति हो। संस्कृति सबै गलत हुँदैन र तपाईँको सबै संस्कृति अन्धविश्वास हुँदैन। कयौँ अन्धविश्वासलाई हामी छोडौँला, तर सबभन्दा ठुलो अन्धविश्वास हामीले छोड्नुपर्ने के छ भने केही के अरे मोडर्नाइजेसन भन्छन् होइन, केही तपाईँको चाहिँ युरोपियन मान्यताहरूका आधारमा निर्धारण भएको मोडर्नाइजेसन चाहिँ महान हो, तर हाम्रो जीवनको अरू सबै चिज चाहिँ तुच्छ हो, अन्धविश्वास हो भन्ने कुराको जुन अन्धविश्वास छ नि, यो मान्यताको अन्धविश्वास सबभन्दा पहिला यो दिमागबाट निकाल्नु पर्ने छ। यो ठुलो अन्धविश्वास हो। यसले के गर्ने भयो त भन्दा तपाईँ हामीलाई जीवनतिर फर्केर हेर्नै नदिने भयो क्या। तपाईँ हामीलाई हाम्रा जीवनका समस्याहरू केलाउन र त्यसबाट बाहिर निस्किनको लागि उपायहरू, ज्ञानहरू आविष्कार गर्नै नदिने भयो। त्यसकारण सबभन्दा पहिला हामीसँग भएका संस्कृतिहरू, सामाजिक परम्पराहरूमा भएका जे जति पनि अन्धविश्वासहरू होलान् जसले मान्छेलाई समस्या पारिरहेको होला त्यो हामी हटाउँदै जाउँला। तर सबभन्दा पहिलो कुरा हामीले मान्नुपर्ने कुरा, सबभन्दा पहिला माङ्गेना गर्नुपर्ने कुरा के हो भने हामीसँग भएका संस्कृतिहरू, हामीसँग भएका सामाजिक परम्पराहरू नै तुच्छ भएको कारणले हामी बिग्रेको अथवा हामी पछि परेको यस्तो होइन। त्यसकारण सबभन्दा पहिला हामीले आफूलाई, आफ्नो संस्कृतिलाई, आफ्नो सामाजिक परम्पराहरूलाई, आफ्नो सिपलाई, आफ्नो शिल्पलाई, आफ्नो आविष्कार गर्न सक्ने क्षमतालाई, यो सब चिजलाई, आफ्नो कलालाई, आफ्नो साहित्यलाई सबभन्दा पहिला महान ठान्नु पर्यो र त्यसको गाथा बनाउनु पर्यो क्या सबभन्दा पहिला। त्यो किन गर्नु पर्यो? हामीसँग भएका अन्धविश्वासलाई हामी छान्ने हो। हामी अन्धविश्वास सहित सबै कुरा अगाडि बढाउनु भनेको होइन, छान्ने हो। तर यो गर्न किन पर्ने भयो भने हामीलाई हाम्रो बारेमा सोच्न तिमीहरू सक्दैनौ भनेर सिकाइएको छ। हामीलाई हाम्रो बारेमा चिन्तन गर्न तिमीहरूसँग कुनै विचार छैन भनेर सिकाइएको छ र हामीलाई केही रेडिमेड विचारहरू आयात गरेर लादिएको छ। त्यस्तै मध्येको एउटा विकासको विचार पनि हो। त्यो विकासको सिद्धान्तले के गर्यो त भन्दा हामीलाई हाम्रो समाजको उत्पादन, हाम्रो समाजको शिल्प, यो सबै चिज भनेको काम नलाग्ने असभ्य हो भनेर सिकायो नि त। त्यति भएपछि हामीले आफ्नो जीवन आफ्नो जराबाट उखलिनु परेको छ हामीलाई, तर उखलिएर के गर्ने हो हामीलाई थाहा छैन। त्यसकारण यहाँको सारा शिक्षा किन सबभन्दा धेरै चाहिँ तपाईँको चाहिँ शिक्षाको व्यापार फस्टाएको कारण के हो? किन विदेश पठाउने धन्दा सबभन्दा धेरै चल्ती भएको? किन अङ्ग्रेजी सिकाउने धन्दा, जापानिज सिकाउने धन्दा सबभन्दा धेरै चलेको? सिक्नु हुँदैन भनेको होइन, सिक्नुपर्छ। तर त्यो चिजले धन्दाको रूप कसरी लियो त? कसरी लियो भने त्यो चिजलाई हामीले महान भनेर पढाएको छ हामीलाई सानैदेखि। त्यसो भएपछि हामी हाम्रो जराबाट उखलिनु पर्यो। त्यसैले हाम्रो बाटो भनेको टिभी भरेर हुन्छ कि 50 लाख रुपियाँ दलाललाई खुवाएर हुन्छ कि कहाँ जहाजबाट लुक्दै कुनै तपाईँको माफियाको जालोमा पर्दै भए पनि अमेरिका छिर्ने हो कि, यसरी सोच्ने भयो नि त मान्छेले। तपाईँ हामीसँग आफ्नै समाज बनाउने क्यालिबर छ। हामीसँग हाम्रो समाजको लागि चाहिने बुद्धि पनि छ, कला पनि छ, सिप पनि छ, शिल्प पनि छ। त्यसलाई हामीले सबभन्दा पहिला रेस्पेक्ट गर्छौँ, त्यस पछाडि अरूका पनि सिक्छौँ। हामी युरोपका पनि कुरा सिक्छौँ, तर सबभन्दा पहिला उनीहरूको कुरा सिक्ने बेलामा उनीहरू कुरा यति महान हो कि हामी तुच्छ हौँ भन्ने कुरालाई चाहिँ हामी मान्दैनौँ। यो ठाउँमा हामी आइपुग्नु पर्ने हुन्छ। त्यसो भयो भने थारूले थारूको संस्कृतिमाथि गर्व गर्ने भनेको अन्धविश्वासमाथि गर्व गर्ने भनेको होइन। सबभन्दा पहिला आफ्नो माङ्गेना गर्ने भनेको आफ्नो शिर उच्चा गर्नु पर्यो नि त सबभन्दा पहिला। अनि तपाईँले त्यहाँ थारूहरूलाई मौरी पालनको यस्तो राम्रो ज्ञान छ होइन, बिउ बिजनको यस्तो राम्रो ज्ञान छ,
त्यो त कुनै युनिभर्सिटीको ज्ञान भन्दा ठुलो ज्ञान हो। त्यो विषयहरूमा तत्त विषयहरूमा अनि अरू औषधि विज्ञानका कुरा होला नि कयौँ चाहिँ त्यो तपाईँको आधुनिक औषधि विज्ञानसँग जोडेर लिएर जानुपर्ने कयौँ कुराहरू होलान्। त्यहाँ तपाईँको जीवनमा कमसेकम उत्पादन र त्यहाँबाट उत्पादन भएका चिजबिजहरूलाई विभिन्न किसिमले मोडिफाई गर्ने अरू सांस्कृतिक कलात्मक अरू धेरै चिज छन् नि। त्यो चिजलाई एउटा होटेलले चाहिँ तपाईँको चाहिँ पर्यटक तपाईँलाई नचाहेर पर्यटकलाई देखाएर पैसा कमाउन सक्छ भने तपाईँको समुदायले त्यसलाई प्रपर्टी बनाउन सक्दैन त, नसक्ने कुरा हुन्छ र। तर एउटा होटेलले बेच्यो भने तपाईँ बिक्री मात्रै हुनुभयो, तपाईँले प्रपर्टी बनाउनु भयो, गर्वका साथ त्यसलाई प्रपर्टी बनाउनु भयो भने अब तपाईँको जीवन सँगसँगै तपाईँको समुदायको शिर उचा हुन थाल्छ। यो चिजको धेरैतिर जोडिएको छ। तर समग्रमा एउटा मात्रै कुरा अहिले यहाँ के फोकस गरेर तपाईँको प्रश्नको सेरोफेरमा भने हामीसँग भएका संस्कृति र परम्परालाई सबभन्दा पहिला तुच्छ हो, त्यस कारणले हामी पछि परेको हो भन्ने निष्कर्षबाट बाहिर निस्कन जरुरी छ। यो ठुलो अन्धविश्वास हो। यसले होइन हामीलाई पछाडि पारेको। हामीलाई पछाडि पारेको त गोर्खालीहरूले यो तपाईँको चाहिँ पहिला हनुमान ढोकामा अनि पछि नारायण हिटीमा ल्याएर स्थापना गरेको र जो अहिले सिंहदरबारमा सरेको छ त्यो सत्ताले यत्रो लामो समयसम्म सबै श्रमजीवी सबाल्टन समुदायहरूको श्रम पसिनालाई लुटेर सबै समुदायहरूमाथि उपनिवेशकारी शासन चलाएर उनीहरूले आफ्नो व्यक्तिगत ढुकुटी भरेको र राज्य पनि निर्माण हुन नदिएको। यिनीहरूले भन्ने गरेको राष्ट्र त छोडिदिउँ, राज्य पनि निर्माण हुन नदिएको। अहिले कोरोना भाइरसको यो विश्वव्याधीमा देखिएको छ नि, होइन, के पनि गर्न नसक्ने अवस्था, राज्य नै पनि निर्माण हुन नदिएको। यो चिजले हो हामीलाई गरिब बनाएको, यो चिजले हो हामीलाई के अरे दमित अवस्थामा राखेको। अनि यसको विरुद्धमा हो मूल सङ्घर्ष। त्यसको लागि हामीले आफ्ना प्रपर्टीहरू, आफ्ना सम्पत्तिहरूलाई चाहिँ सबभन्दा पहिला गर्वका साथ अपनाएर त्यहाँ जरामा टेक्नुपर्छ। जरामा नटेकिकन यो देशको राजनीति पनि बन्दैन, समाजशास्त्र पनि बन्दैन, मानवशास्त्र पनि बन्दैन, के पनि बन्दैन। हेर्नुहोस्, यो जति शास्त्रहरू बनाइएका छन् नि ती सबै नक्कली हुन्। अब हामीले सक्कली शास्त्र चाहिँ त्यहाँबाट सुरुवात गर्नुपर्छ। जस्तै सुशील सर, म हजुरलाई आयो कि थारू समुदायकै कुरा गरेँ मैले हजुरसँग। थारू समुदायको यति धेरै गुड प्र्याक्टिसेसहरू छ, कल्चरली एकदम रिच छ, होइन, सोसल प्र्याक्टिसहरू पनि धेरै राम्रो राम्रो छ। र यो बेलामा चाहिँ सबाल्टनको विभिन्न विषयहरूमा कुराकानी हुन्छ। थारूहरू आफैलाई पनि थाहा छ कि हामी सबाल्टनमा छौँ भनेर, तर बाटो चाहिँ कता गइरहेको छ थारू समुदायको? ठिक छ। युगजीले भन्नुभयो जस्तै राज्यको हेजेमोनी, हैकमवाद भनौँ न, त्यो हकमवादी नीतिका कारणले गर्दाखेरि विभिन्न जाति समुदायहरू एउटा कालान्तरमा सबाल्टन हुन सक्छन् र सबाल्टनको एउटा चरित्र ग्रहण गर्ने स्थिति सिर्जना हुन्छ। जसरी यो थारू समुदायमा पनि त्यो कुराहरू हाबी भएको छ। जस्तै उदाहरणको लागि एक दुईवटा म सुनाउन चाहन्छु। तराईमा निरन्तर सदियौँदेखि बसेर यहाँको भूमिलाई गुल्जार पारेर संस्कार संस्कृतिहरू विकास गरेर सभ्यताको विकास गरेर आफूमा रमाउँदै अगाडि बढिरहेको थारू समुदाय थियो। जब केन्द्रीय राज्य सत्ता नयाँ ढङ्गले उब्रिएर आयो, त्यसपछि सबै क्षेत्र सबै भूगोलहरूलाई जब कब्जा गर्ने स्थिति सिर्जना भयो र थारू समुदायले अभ्यास गरिरहेका मूल्य र मान्यताहरूलाई मान्यता दिएन। मान्यता नदिने बित्तिकै सिधै त्यो जाति वा समुदाय कमजोर भइहाल्छ नि। जस्तै ओलम्पिक गेममा अथवा हाम्रो राष्ट्रिय गेममा, खेलकुदमा सबैभन्दा गरुङ्गो भारी भारमा कसले बोक्न सक्छ भन्ने प्रतियोगिता गरायो भने मलाई लाग्छ थारूले नै बोक्न सक्छ। किनभने सदियौँदेखि यति गरुङ्गो भारी बोकेर थारू समुदायले सबै सामग्रीहरू ओसार पसार गर्नेदेखि लिएर सबै काम गर्ने गर्छन् त्यो क्षमा। जस्तै एकदमै करेन्टमा बहिरहेको नदीमा हाम फालेर नदी पार गर्ने यदि प्रतियोगिता गरायो भने कसले जित्छ? त्यो त थारूले नै जित्छ। किन भन्दाखेरि त्यो कर्णालीमा होस् कि भेरीमा होस् कि बबैमा होस् कि नारायणीमा होस्, सबै नदीहरू सजिलै पार गरिरहने निरन्तर खेल जस्तो उनीहरूलाई जीवनचर्या जस्तो उनीहरूले जीवन भोगिरहेको। तर अहिले त्यो खेल त्यो त त्यहाँभित्र आउँदैन, नभएपछि त्यो भएन। जस्तै उदाहरणको लागि थारू समुदायमा मेन्सुरेसनको कुनै महत्त्व छैन, त्यसलाई कुनै विषयवस्तु पनि मानिदैन। को कतिखेर मेन्सुरेन्स भयो, पिरियड भयो, अनि कतिखेर सक्यो, द्याट डजन्ट म्याटर के, कुनै विषय नै हुँदैन। किनभने
त्यो सफा सुग्घर हुने कुरा, आफूलाई व्यवस्थित गर्ने कुरा त्यो भइराखेकै हुन्छ, त्यो सिकिराखेकै हुन्छ। तर त्यसलाई खासै महत्त्व दिँदैन पर्छ भन्ने कुरा कुनै विषयवस्तु हुँदैन। तर कुरा अरू केही समुदायमा अहिले पनि बहुत ठुलो भालुको कन्पट भइरहेछ, ठुलो समस्या छ, राज्यले लगानी गर्नु परिरहेछ। यही कुरा सिक्नु न त थारू समुदायसँग। जस्तै अर्को एउटा राम्रो अभ्यास छ थारू समुदायमा के छ, प्रत्येक वर्ष बर्गर चयन गर्ने चलन हुन्छ। भनेको प्रत्येक वर्ष प्रत्येक गाउँमा, थारू गाउँमा एसेम्ब्ली हुन्छ माघी पछिको दोस्रो दिन अथवा तेस्रो चौथो हप्ताभरिमा, यो माघी दिवानी भन्छन्। त्यसमा प्रत्येक वर्ष बर्गर यहाँ चोइस हुनुपर्छ, सबैले मान्नुपर्छ। मानेपछि बल्ल नयाँ बर्गरको रूपमा स्थापित हुनुपर्छ। 2 नम्बर 3, अरे थारू समुदायमा के छ भन्दाखेरि यदि कुनै घरको पुस्ता बुवा वा आमा दुवैजनाको मृत्यु भयो भने त्यो घरमा त्यो कुल संस्कार अनुसार के संस्कार अनुपयुक्त छन् समयक्रममा यसलाई सच्याउन पाइन्छ। त्यस्तो प्रगतिशील अभ्यास छ हाम्रोमा। भनेपछि अब यसले के बताउँछ भने कम्तीमा 40 देखि 50 वर्षको ड्युरेसनमा गरिएको अभ्यास, सांस्कृतिक अभ्यास, सामाजिक अभ्यास ठिक छैन, अब यो अप्ठ्यारो भइरहेछ भन्ने यदि लाग्छ भने त्यसको कुरालाई मार्न पाइन्छ, त्यसलाई छोड्न पाइन्छ र फेरि नयाँ स्थापित गर्न। त्यसै भएको हुनाले यस्ता यति धेरै राम्रा अभ्यासहरू छन् जुन राम्रा अभ्यासहरूले थारू समुदायमा महानायकहरू जन्माएको छ, महानायकहरू जन्मिएका छन्। धेरै अभ्यासहरू भएको छ। 2007 सालदेखि यतातिर धेरै विद्रोह पनि थारू समुदायले विभिन्न तरिकाले गरेका छन्। 2052 देखि यतातिरको बिचमा गरेको विद्रोह, त्यसपछि 62-63 मा गरेका विद्रोह, 2008 सालमा कमैया सुकुम्बासीले गरेको विद्रोह, 2028 सालमा महेश चौधरी, सगुनलाल चौधरी लगायतका दाङका चाहिँ नि अगुवा बुद्धिजीवीहरूले गरेको गोचाली परिवार भन्ने संस्था खोलेर गोचाली पत्रिका, अझ त्यसमा पनि पञ्चायती निरङ्कुशताको विरुद्ध, सामन्तवादको विरुद्धमा जिहाद छेड्ने भनेर उहाँहरूले गरेको सांस्कृतिक र साहित्यिक विद्रोह, यस्ता धेरै विद्रोहहरू छन्। त्यसो भएकोले हामीसँग गौरव गाथा नभएको भन्ने छैन। हामी चुक्यौँ कहाँनिर, समस्या कहाँनिर भयो भन्दाखेरि हामीले हाम्रो गौरव गाथाले जुन रूपमा स्थापित गर्नुपर्ने र लेख्नुपर्ने, त्यसलाई उन्नयन गर्नुपर्ने, विकास गर्नुपर्ने र त्यसलाई प्रचार गर्नुपर्नेमा एउटा सङ्गठित अभ्यास भएर जानुपर्ने हो, त्यो हुन सकेको छैन। त्यसमा हामी अलिकति चुकेका छौँ। त्यो कुरामा थोरै हामीले नयाँ ढङ्गले अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। यो नेपाली सत्ताले कहिले पनि सबाल्टनको स्थितिमा रहेका समुदायलाई माथि उठ्न दिँदैन र यति लामो सङ्घर्ष गरिसक्दा 2046 सालको जनआन्दोलन, 10 वर्षको सशस्त्र युद्ध र 62-63 जनआन्दोलनसम्म गरिसक्दाखेरि पनि अहिले बनेको नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भन्दैछौँ, यसमा पनि त्यो दिलचस्पी, लेखिएका धेरै शब्द छन्, राम्रो छ, संविधानका धेरै कुराहरू प्रावधान राम्रा छन्, केही हामीले अझ हेर्नुपर्ने कुराहरू पनि छन्। तर पनि अहिलेको स्थितिसम्म आइपुग्दाखेरि पनि अझ राज्य प्रगतिशील ढङ्ग सोचिरहेको छ। जस्तै एउटा इक्जाम्पल म दिन चाहन्छु। 62-63 को जनआन्दोलन सकिएपछि कृष्णबहादुर महरा त्यो बेलाको सञ्चार मन्त्री हुनु, त्यसै समावेशी पत्र भनेर गोर्खापत्रमा ल्याउनु, त्यो त्यतिको त्यति नै छ। त्यसपछि थपिएको छैन, एउटा पाना थपेको छैन, एउटा अक्षर बढेको पनि छैन। हेर्नुहोस् है, भनेपछि नेपाली भाषा भनौँ, त्यही बेला खस भाषा भनौँ, अहिले नेपाली भाषाको रूपमा स्थापित गरेको छ। यो पनि ठुलो डिस्कोर्स छ। अब हाम्रो युग पाठकजीले आफ्नो मागेन भन्ने पुस्तकमा बडा मजाले यसमा व्याख्या गर्नुभएको छ। अमर गिरीले पनि यसमा धेरै विश्लेषण गर्नुभएको छ। नेपाली भनेको के, खस भाषामा बोलिने भाषा मात्रै नेपाली, अथवा नेपाली साहित्य भनेको के भन्ने प्रश्नमा पनि उहाँले धेरै नै डिस्कोर्स गर्नुभएको छ। यो एकदमै गम्भीर र केन्द्रीय प्रश्न हो भन्ने मलाई लाग्छ। र हामी भनेको एउटा सङ्गठित विद्रोहको रूपमा अगाडि आउन, जस्तै तारालालजीले गरेको एउटा राम्रो काम मैले के सम्झन्छु भन्दाखेरि दलित साहित्यलाई मिहिन ढङ्गले अध्ययन गरेर आफ्नो सबाल्टनको पुस्तक र केही अरू थप पुस्तकहरूमा पनि उहाँले जुन व्याख्या गरिदिनु भएको छ, त्यसले दलित सौन्दर्य शास्त्रको विकास भइरहेको, त्यसले एक ढङ्गले अगाडि एउटा नयाँ उभार ल्याउन सक्छ कि भन्ने सङ्केतहरू देखिरहेको छ। तर हामी थारू साहित्य र सामाजिक विद्रोह त्यो स्तर लिन सकिरहेको अवस्था मैले देखिरहेको छैन। यसमा चाहिँ हाम्रो अलिकति
समीक्षा गर्नुपर्ने विषय हो जस्तो। तर सर जस्तै विद्रोहको कुरा आइरहेछ होइन, म विद्रोहकै कुरामा गएँ। हजुरसँग मैले जान्न खोजेको चाहिँ जस्तै अहिले सबाल्टनको अपलिफ्टमेन्टकै लागि एउटा मुभमेन्टहरू भइरहेको छ भने होइन, र यो मुभमेन्ट भइराख्दाखेरि सबाल्टन भित्र पनि सबाल्टन हुने चान्स हुन्छ होला नि त? अब यो मुभमेन्ट भन्ने चाहिँ धेरै ठुलो महत्त्वपूर्ण कुरा हुँदो रहेछ। यो चाहिँ अब यो बौद्धिकता भन्दा पनि यो विद्रोह र अभियान चाहिँ ठुलो हुँदो रहेछ, विश्वभरिकै देखियो होइन। त्यो हिसाबले ठुलो धेरै डिग्री हासिल गरेरै थारू साहित्य थारू इतिहास चाहिँ अगाडि बढ्छ होइन। विद्रोही चेतना अब अभियानहरूले अगाडि बढाउँछ रहेछ। त्यस कारणले अभियान सधैँ ठुलो हुँदो रहेछ। यो एक्टिभिजम र एकाडेमिक्सको बिचमा त्यही भएर यो धेरै अन्तर छ पनि छैन जस्तो नै मलाई लाग्छ। एकाडेमिक्स प्योर मात्रै भएर पनि केही हुँदैन रहेछ, अनि फेरि यो एक्टिभिजम मात्रै भएर नै हुँदैन रहेछ। यो दुईटालाई बराबर एउटै गोरुमा दुईटा नारमा दुईटा गोरुलाई एकै ठाउँमा नारे जस्तो नार्नु पर्दो रहेछ। यो सबाल्टन अध्ययनले पनि एकतिर विद्रोहको कुरा गर्छ, अर्को बौद्धिक विद्रोह भन्छ बढी होइन। अलि एकाडेमिक एक्टिभिजमलाई बढी जोड दिन्छ। भलै विश्वका विभिन्न विद्रोहहरूलाई यसले बढी हाइलाइट गरेको छ। थारू विद्रोहहरू प्रशस्तै भएको छ नेपालमा। त्यो मात्रै नभनौँ, सबै जस्तो अघि नै हामीले कुरा पनि गऱ्यौँ, मधेस विद्रोह किन भएन, भयङ्कर भयो। आज पनि देखिरहेछौँ हामी, हिजो आजै देखिरहेछौँ होइन। थारू विद्रोह त्यस्तै गरी भयो। मधेस विद्रोह भन्ने बित्तिकै थारू विद्रोह जोडिनुपर्छ, जोडिन्छ अलि अलग ढङ्गले। दलित मुभमेन्ट सानो छैन रहेछ, त्यो त मैले काम गरेको अझै त्यो सीमित मात्रै हो। जनजाति मुभमेन्ट त्यसको इतिहास सानो छैन। अब सुदूरपश्चिमैको हिसाबले हेर्दा त्यो आफ्नै अलग्गै खालको एउटा मुभमेन्ट चलाउने एउटा ठुलो पाटो छ। सबैतिर महिला मुभमेन्ट भन्नुहोस्, हरेक तहका अहिले बेरोजगार मुभमेन्ट भनिरहेछन्। अब अहिले विदेशमा प्रवासमा रोजगार खोज्न गएकाहरू फर्क्यो भने अर्को किसिमको विद्रोह हुन सक्छ यो देशमा। त्यस कारणले यो विद्रोहहरूलाई सही दिशा निर्देश गर्ने किसिमको बौद्धिक चिन्तनहरू, बौद्धिक होइन बहसहरू, अहिले युगजीले भन्नुभयो जस्तो नक्कली र सक्कली, अहिलेसम्म अधिकांश नक्कली इतिहास निर्माण गरियो, नक्कली बहस सिर्जना गरियो, नक्कली मिथक स्थापित गरियो, नक्कली मान्यतालाई सक्कली भनियो। यसरी चाहिँ छल कपट भयो विश्वभरि नै, फेरि नेपाल मात्रै नभनौँ, किनभने यो सम्भ्रान्त सामन्ती संस्कारको नेचर उस्तै हुँदो रहेछ क्या। अमेरिकादेखि अरू देशमा हेर्दा पनि अलिअलि फरक हुन्छ। उनीहरूको मूल एउटा चाहिँ दमन गर्ने शैली चाहिँ उस्तै हुन्छ। भनेपछि यी सबै नक्कली जे भेट्यौँ हामीले, महाआख्यानदेखि इतिहासदेखि जीवनशैलीदेखि मान्यतादेखि, त्यसलाई तोड्न पनि एक्टिभिजम सहित एकाडेमिक्सको पनि आवश्यकता छ। विश्वविद्यालय बाहिर अझै भन्ने हो भने भुइँबाटै उठेका होइन अनुसन्धानहरू, अनुभवहरू, मिथकहरू, कथाहरू, अनेक किसिमका सुस्केराहरूको एउटा चाहिँ एउटा अभियान, बौद्धिक अभियान आवश्यक छ। त्यो सँगसँगै पोलिटिकल लगायत सामाजिक अभियानहरू चाहिन्छ भन्छु म। हामीसँग अहिले 2:08 गयो। हामीले 2 बजेसम्मको समय निर्धारित गरेका थियौँ। अबको 10 मिनट जति कुरा गर्न सकिन्छ सर? हामी 10 मिनट जति कुरा गरौँ, त्यसपछि कन्क्लुड गरौँला आजको सेसन। कुरा राम्रो आइरहेको छ, मलाई नि एकदम कुरा गरौँ लागिरहेको छ। जस्तै म युग सरसँग सोध्न चाहे कि अघि सोम सरले पनि क्वेसन लिभ गर्नुभएको थियो, कमेन्टमा, लाइभको कमेन्टमा चाहिँ लेख्नु भएको थियो, नेपाली साहित्य अथवा थारू साहित्यमा चाहिँ सबाल्टनको विषयहरू कतिको उठान भइरहेको छ भनेर चाहिँ सोध्नु भएको छ। अब अहिले पछिल्लो समयको कुरा गर्ने हो भने राम्रैसँग आएको छ। अब साहित्यलाई तपाईँको कथा, कविता, उपन्यास मात्रै मान्नुपर्छ भन्ने छैन अहिलेको समयमा। अहिलेको समयमा अनलाइनमा पनि धेरै कुरा आउँछन् होइन, ब्लगमा आउँछन्, सोसल मिडियामा आउँछन्। भनेको कति किसिमले तपाईँको कुराहरू, अनुभवहरू, अनुभूतिहरू साटिन्छन् भन्ने कुरा।
अब त्यसमा चाहिँ तपाईँको एकदम तपाईँको बुट्टा भरिएको एक समयमा स्ट्यान्डर्ड मानिएको भाषामै सबै कुरा आउनुपर्छ भन्ने छैन। अबको भाषै पनि फरक भइसक्यो। भनेको तपाईँको विद्रोहको त अझ भाषै नयाँ हुन्छ। त्यो त अझ तपाईँको पोलिस्ट मानिने तपाईँको चाहिँ यो स्ट्यान्डर्ड भाषाको जिम्मा लिएर बसेका संस्थाहरूले मान्दैन त्यसलाई। त्यो नमान्ने नै हुने हो। विद्रोह भनेकै नमान्ने हुन्छ। स्थापितहरूले मान्दैन। स्थापितहरूले माने त विद्रोह नै भएन त्यो। त्यसकारण अब अहिलेको अवस्थासम्म आइपुग्दा पछिल्लो 15 वर्षलाई चाहिँ मैले पनि नजिकबाट हेरेको छु। पछिल्लो 15 वर्षलाई हेर्दा चाहिँ मैले के देख्छु भने विभिन्न किसिमको तपाईँको सबाल्टर्नको अनुभूति अनुभवहरू होइन त्यो विभिन्न किसिमले आइरहेछ। अब जस्तै जनयुद्धकै कुरा गर्ने हो भने जनयुद्ध कालको चाहिँ तपाईँको विभिन्न डायरीहरू प्रकाशित भएका छन्। सरी केही त उपन्यासहरू नै आए होइन। त्योभन्दा पनि धेरै चाहिँ तपाईँको डायरीहरू प्रकाशित भएका छन्। अब कयौँ डायरीहरू विभिन्न रूपमा छन्। अरू त्यस्तै गरेर विभिन्न अनलाइनहरूमै मैले विभिन्न अनुभूतिहरू पनि पढ्न पाएको थिएँ जो चाहिँ किताबको रूपमा आएको छैन तर ब्लगको रूपमा आएको छ या अरू रूपमा आएको छ। पछिल्लो समय यो अनुभूतिहरू अनुभवहरू विभिन्न किसिमका अनुभवहरू चाहिँ तपाईँको आइराखेको भएर नै अहिले पुरानो समयमा जे एकलौटी थियो नि त्यसको एकलौटी अहिले महसुस हुँदैन। अहिले म त्यसले एकलौटी गर्छु भने त्यो एकलौटी हुन सक्ने अवस्था चाहिँ अहिले छैन। त्यसकारण मलाई के लाग्छ भने अहिलेको समय भनेको चाहिँ सबै चिजको उभार भइरहेको समय हो। त्यसकारण अहिले चाहिँ साहित्यलाई अलि फराकिलो अर्थमा बुझ्नुहुन्छ भने गीतको हिसाबले सिनेमाको हिसाबले डकुमेन्ट्रीको हिसाबले ब्लगको हिसाबले समाचारहरूको हिसाबले विभिन्न हिसाबले फोटोग्राफीको हिसाबले अस्ति हाम्रो एकजना लवकान्त चौधरी भन्ने साथीको चित्रकला प्रदर्शनीमा पनि त्यस्तै किसिमले आइरहेको थियो। धेरै किसिमका चित्रहरू होइन सबाल्टर्नको भोइसलाई लिएर आउने खालको चित्रहरू। यो सबै हिसाबले इतिहास लेखन उस्तै गरी भइरहेछ। यो सबै हिसाबले चाहिँ अहिले पछिल्लो 15 वर्ष चाहिँ उत्साहजनक समय हो भन्ने लाग्छ। यसमा एउटा कुरा जोडौँ अनि सुशीलजीले बोल्नुहुन्छ होला। हुन्छ सर। युजी र हामी अब यो नेपालको प्रिन्ट मिडिया प्रकाशन गृह लगायत अब यहाँको संस्कृतिसँग हामी जोडेका छौँ। अब नेपालको बजार पनि कति नै ठुलो छ र तर यो एकातिर युगजीले भन्नुभएको यो सकारात्मक पाटो हो किनभने मेन स्ट्रिमको पब्लिकेसन हाउस मेन स्ट्रिमको मिडिया मेन स्ट्रिमको जति पनि बौद्धिक गतिविधि हुने ठाउँ छ त्यहाँबाट अति सहज अवस्थाले नआए पनि अल्टरनेटिभ किसिमले आएको छ भन्न खोज्दै हुनुहुन्छ युगजीले। तर नेपाली समाजको चाहिँ जुन यो प्रकाशन छ अहिले पनि सम्भ्रान्तीय छ। कसको के बिग्छ भनेर खोजेर हिँड्छन् प्रकाशकहरू। त्यसलाई बढी बढाइ चढाइ गरेर अहिले बिक्रीसँग बढी मतलब छ इस्यु होइन। त्यसलाई हामीले यो अहिले हाम्रो युगजीले भन्नुभएको जस्तो विभिन्न अल्टरनेटिभ मिन्सहरूबाट स्थापित गरेर यो जुन सबाल्टर्न समुदाय प्लस यो हाम्रो एउटा ठुलो इन्टिटी छ त्यहाँभित्रबाट हामीले त्यस्ता किसिमका स्टोरीहरू पनि यसरी मूलधारसम्म चाहिँ हस्तक्षेप गर्न ल्याउनु पर्ने एउटा अभियानको चाहिँ आवश्यकता छ भन्छु म। धन्यवाद। अब लगभग छ म अझै एक राउन्ड प्रश्न सोध्न भ्याउँछु जस्तो लागिरहेछ। सुशील सरसँग चाहिँ मैले जान्न खोजेको कुरा चाहिँ जस्तै थारू समुदायकै भाषामा पनि विभिन्न बुकहरू चाहिँ लेखिएका छन्। अहिले अब एकताका त भूमि चलेको थियो गीत गजल कविता मुक्तक लेख्ने कथा उपन्यास आर्टिकलहरू निबन्ध सङ्ग्रहहरू लेख्ने त्यति धेरै अझै चाहिँ हुम चलिसकेका छैन। त्यसै गरी अन्य विविध विषयहरूमा जस्तै फिल्मकै कुरा गर्दाखेरि हामीले त्यो भुलभुलैयामै भनेर चाहिँ एउटा सेसन नै राखेका छौँ होइन। मिन्स यस्ता विविध कुराहरूमा चाहिँ अझै पनि सोच्न नसकेको अवस्था छ कि अथवा त्यो कुरालाई पुर्ख्यौली अथवा पहिलेदेखि आफ्नो पहुँचमा नभएको कारणले गर्दाखेरि अहिले त्यसलाई आफ्नो एडप्ट गर्न नसकेको हो कि किन चाहिँ यस्तो विभिन्न पेसाहरूमा चाहिँ जान सकिरहेको छैन अहिले? यो जस्तै तारा सरले भन्नुभयो युग सरले पनि आफ्नो अब्जर्भेसन के राख्नुभयो। थारू साहित्यको मेरो सानो अब्जर्भेसन म सेयर गर्न चाहन्छु। अहिले यो 62-63 को जनआन्दोलनपछि थारू साहित्यको लेखन चाहिँ एकदम रफ्तारमा छ, लयमा छ। एक वर्ष जस्तै यो 5-6 वर्ष हुन लाग्यो हामीले थारू लेखक सङ्घ भन्ने एउटा ब्यानर बनाएर
प्रत्येक वर्ष राष्ट्रिय थारू साहित्यिक सम्मेलन गर्ने गरेका छौँ। यो वर्ष कोरोनाले खाइदियो। हामीले मोरङ सुनसरीको दुहबीमा गर्ने यही चैत्र महिनाको 22-23 गते गर्ने भन्ने फिक्स गरेका थियौँ। सायद कोरोना अलिकति सुस्तायो भने त्यो हामी अर्को इभेन्ट अब 1 वर्षमा जान्छौँ होला। र त्यो प्रत्येक वर्ष गर्ने हाम्रो इनागुरेसन कार्यक्रमहरूमा 1 दर्जनभन्दा बढी, पोहोर साल त 15वटा किताबहरू विमोचन भएको। त्यो कविताका थिए, गजलका थिए, उपन्यासका थिए, कथाका थिए। भनेपछि विधागत रूपमा पनि बिस्तारै अलिकति लेखन बढ्दैछ। त्यो कतिपय थारू लेखकहरू नेपाली भाषामा लेखेका किताब पनि थिए र त्यसो किताबहरू थारू भाषामै लेखेका किताबहरू पूर्व पश्चिम सबैतिर। तसर्थ यो लेखनको दौरान एकदमै अगाडि बढिरहेको छ। अहिले अब युवाहरूलाई खास गरी यो मुक्तक र गजलले सबभन्दा पहिले छुँदो रहेछ। अनि कोही मान्छे चाहिँ मुक्तक र गजलबाट पजल भएर हराउँदो रहेछ। कोही मान्छे चाहिँ कवितातिर आउँदै फेरि अनि कथा अनि उपन्यासतिर जाँदो रहेछ। त्यो स्थिति हुँदै आउने स्थिति हुँदो रहेछ। त्यसलाई सामान्य नै मानौँ। सबै भाषामा त्यस्तै हुँदो रहेछ। मैले अध्ययन गर्दा त्यस्तो पाएँ। 2 लाइन लेख्ने, अलिकति हौसिने, फेरि अलिकति लेख्ने, गर्दै आउने, त्यो स्वाभाविक हो। त्यो म पनि त्यसरी नै विकास भएँ। सबभन्दा पहिले मैले गीत लेखेँ, त्यसपछि कविता लेखेँ, त्यसपछि निबन्ध। अब थप अरू नयाँ पाटोमा, जस्तै नाटकमा मेरो धेरै पुरानोदेखि थियो, त्यो गरिरहेको छु। अहिले पनि मैले फिल्मसम्म पनि गएँ भनौँ। त यो विधागत रूपमा अगाडि आउँदैछ र विधागत रूपमा सबभन्दा बढी यो कविता र गजलमा नै हुने कुरा भइहाल्यो। र खास गरी यो आख्यानमा हाम्रो कमजोरी छ। आख्यानमा हामी स्ट्रङली जान सकिरहेको छैन। जबसम्म आख्यानमा हामी जाँदैनौँ तबसम्म हामीले हाम्रो समाजको सही कुराहरू एकदमै खोलेर विस्तृत रूपमा बृहत र विहङ्गम ढङ्गले व्याख्या विश्लेषण गर्न सायद अलि भ्याउँदैन कि। त्यही भएर मेरो आफ्नो अध्ययनले के बताउँछ भने आख्यानमा अब हामी हाम फाल्नु पर्ने जरुरी छ। उपन्यासहरू पनि आएका छन्, साना साना छन्। जस्तै गत साल नै कृष्ण सरबारी मित्रले लाल केर्नी भन्ने उपन्यास ल्याउनु भयो। त्यसमा एउटा राम्रो पात्र ल्याउनु भएको छ। त्यस्तै गरी अब छवि कोपिलाको चुरिनिया भन्ने एउटा उपन्यास छ, त्यो पनि राम्रो छ। त्यसपछि एकजना कैलालीको एकजना बहिनी शर्मिला सृष्टि भन्ने बहिनीको दुःख खल्कोरा र मनके फुला भन्ने एकदमै बेजोड खालका खण्ड काव्य र एउटा उपन्यास आएको छ। यसरी नयाँ कुराहरू आउन थालेका छन्। तर हामी आख्यानमा एकदमै व्यवस्थित ढङ्गले अगाडि जान सकेका छौँ। नेपाली आख्यानको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मुना चौधरी, चलयज वर्धन र अनि अर्को एउटा उपन्यास उहाँले यो मुसहर समुदायको पीडाको बारेमा लेखेको एकदमै चर्चित छ। अहिले सायद मार्केटमा सबैभन्दा बढी डिस्कोर्स भइरहेको विषय मुना चौधरी नै हो। अनि उनले लेख्न थालेको एउटा नारी समुदायमा रहेको यौन पीडाको सम्बन्धमा र सेक्सुअल हरेसमेन्टको विषयमा लेखिएका कथाहरू पनि बडा बेजोड किसिमका आइरहेका छन्। अब त्यो लेखन एकदमै अगाडि आइरहेको अवस्था छ। एउटा पाटो। अर्को पाटो भनेको हाम्रो लोक महाकाव्यहरू, लोकगाथाहरू र लोकवार्ताहरू जुन लेभलमा अध्ययन अनुसन्धान भएर आउनुपर्ने त्यो हुन सकिरहेको छैन। जस्तै अब तारालाल सरले 2 वर्ष अगाडि सायद एउटा अभियानमा हिँड्नुभएको थियो र सायद धेरै नै टिपोटहरू गर्नुभएको छ। धेरै सायद त्यो उहाँले लेख्दै गर्नु होला। त्यो बेलामा केही हामीले काम गरिरहँदा अगाडि केही छुटेका कुराहरू नयाँ कुराहरू खोजेर लिएर आउनुभएको थियो। त्यसरी अब हामी आख्यानमा जानुपर्ने छ र हाम्रो गाथाहरू के छन् भन्ने कुरा बारेमा अध्ययन अनुसन्धान हुन, छिटपुट अध्ययन अनुसन्धान भएको छ तर व्यवस्थित रूपमा हुन सकेको छैन। जस्तै भर्खरै यो लकडाउनमा युगजीको उर्गेनको घोडा दोहोऱ्याएँ। मलाई अहिले पनि त्यो उपन्यास पढिरहँदा, उर्गेनको घोडा पढिरहँदा युमा आफ्नो बच्चा खोज्न जान्छन् कि जाँदैन, मलाई त्यो जतिखेर पनि त्यो मेरो दिमाग भनेपछि त्यो उर्गेनको घोडाले दिने त्यो चलायमान, एउटा वैचारिक चलायमान उहाँले जुन जसरी त्यसलाई एउटा सौन्दर्य ढङ्गले व्यवस्थित गरेर त्यहाँ लेख्नु भएको छ, त्यसले मलाई हलचल मचाइरहेको छ। भनेपछि त्यस्ता खालका गौरव गाथा भएका छन् कि छैनन् त हाम्रा पात्रहरू भन्दाखेरि त उर्गेनको घोडा जस्ता त धेरै पात्रहरू थारूमा रहेछ। त्यही भएर म त्यसमा अहिले अध्ययन गरिरहेको छु। त्यसर्थ सबैले यो पाटोमा अघि तारलालजीले भनेको
हामीसँग भएका कुराहरूको यथेष्ट खोजी गरेर स्थापित गर्ने कुरा जुन छ त्यो आन्दोलन र विद्रोहले नै गर्छ। र युगजीले भने जस्तै त्यो एकदमै अरूले गरेको स्थापित मान्यता भन्दा अलि फरक र नयाँ खालको र बेजोड खालको हुन्छ भनेर जुन युगले भन्नुभयो अघि, त्यस्तो खालको बनाउनको निम्ति हाम्रो साझा प्रयत्न जरुरी छ जस्तो। अब म अन्तिम प्रश्न सोध्छु, एक एकवटा प्रश्न सोध्छु। म तरलाल सरसँग एउटा प्रश्न सोधेँ कि जस्तै अब अहिलेको समयमा चाहिँ जस्तै जति पनि सबाल्टर्न भनेर हामीले भनिरहेका छौँ, त्यो समुदायको एउटा साइकोलोजी चाहिँ कस्तो छ, आफूसँग भएको एउटा स्किलहरू हुन्छ, पोजिसनहरू हुन्छ, त्यसलाई लिएर चाहिँ कस्तो खालको साइकोलोजिकल इन्भाइरोमेन्टमा बसिरहेका छन्? मैले भन्ने भन्दा नि सबाल्टर्न अध्ययनका अध्याताहरूले हजुर चाहिँ के भन्छन् भने सबाल्टर्न समुदाय साह्रै नै आत्मघाती खालका हुन्छन्। उनीहरू एकदमै बलिरहेको आगोको फिलुङ्गे नै हो, भुरभुराइरहेको आगो। उनीहरू जति पनि बेला एकदमै बढी विद्रोहमा सरिक हुन सक्छन्, तर यो समुदाय चाहिँ अत्यन्तै धेरै आत्मघाती खालका हुन्छन्। उनले ठुलै विद्रोह गर्यो भने पनि आफ्नो समुदायलाई हित हुने भन्दा पनि ती परायालाई चाहिँ यो सम्भ्रान्तलाई चाहिँ हित हुने किसिमले चल्छन्। अरूको गोटी सजिलै बन्छन् हैन। आफ्नै सोच चेतनाले चाहिँ चल्ने भन्दा पनि अरूबाट बढी चलाइन्छन्। त्यही भएर यो एउटा खतरनाक समुदाय हो पनि भन्ने छ। एकदम सम्भावना बोकेको समुदाय पनि हो र तुरुन्तै यसलाई चाहिँ सदुपयोग भन्दा नि दुरुपयोग गर्न सकिने समुदाय हो। त्यस कारणले नि यसलाई चाहिँ एउटा सामूहिक बौद्धिक चेतना भएको बुद्धिजीवीहरूबाट निर्देशित हुनुपर्छ। उहाँहरूसँगको स्कुलिङ आवश्यक हुन्छ भन्ने कुरा एन्टोनियो ग्राम्सीले भनेको हो। त्यस कारणले यो हाम्रो समाजमा पनि देखिरहेका छौँ है। हाम्रो प्रत्येक विद्रोहहरू त्यसले जति प्रतिफल दिनुपर्ने त्यो नदिइरहेको हामी देख्छौँ सबैतिर। त्यस हिसाबले पनि आशावादी छ, तर फेरि एक हिसाबले अब त्यही समुदायभित्रकै पनि इन्डियाकै हेर्ने हो भने अरुन्धती रोयलाई म धेरै मान्छु कि अब बाहिरको हो भित्रको पनि दुवै सहकार्य गरेर बौद्धिक एउटा निष्कर्षबाट निस्किएको नेतृत्वको लिडरसिप आवश्यक हुँदो रहेछ यो विद्रोहहरूलाई, जुन चाहिँ अब यो माथिबाट नभइकन एउटा बृहत किसिमले फैलिएर जान्छ नि त त्यो विद्रोहहरू। प्राय सबाल्टनको विद्रोहमा हतपत नेतृत्वलाई कन्ट्रोल गर्न हमे हुन्छ। त्यो हिसाबले अगाडि बौद्धिक चिन्तनका साथ निष्कर्षका साथ नेतृत्वले अगाडि बढाउनु पर्छ भन्ने मेरो बुझाइ छ। युग सर, हजुरलाई पनि म अन्तिम प्रश्न सोध्न चाहे। लेखकहरू होइन जसले सबाल्टर्नको कथाहरू लेख्न सक्छ, उनीहरू सबाल्टर्न अन्तर्गत पर्छन् कि पर्दैनन्? यो चाहिँ मलाई भन्दा ताराजीलाई नै बढी थाहा छ। एउटा कुरा चाहिँ के भने, एउटा कुरा सधैँ एउटा कुरा चाहिँ कन्फ्युजिङ जस्तो पनि भइरहन्छ। यो कम्युनिस्ट आन्दोलनमा पनि यो चाहिँ विषय उठ्ने गरेको छ। जस्तै कम्युनिस्ट आन्दोलनको जस्तै मार्क्स एङ्गल्सदेखि लिएर सब जसले चाहिँ मजदुर वर्गको सिद्धान्त लेखे, दर्शन लेखे, उनीहरू आफै चाहिँ मजदुर थिएनन्। उनीहरू चाहिँ सम्भ्रान्त समुदायबाट आउँथे। त्यस्तै गरेर नेताहरू हेऱ्यो भने पनि लेनिनदेखि माओदेखि हुँदै नेपालकै कम्युनिस्ट पार्टीका नेताहरू हेऱ्यो भने पनि सबै चाहिँ तपाईँको अलि हुने खाने समुदायबाटै आउँछन्, मजदुर वर्गबाट आउँदैनन्। यस्तो खालको देखिन्छ। त्यसकारण यो एउटा सधैँभरि ओपन क्वेसन हो। तर बौद्धिकहरूको बारेमा चाहिँ मेरो भनाइ के छ भने, बौद्धिकहरू भनेको चाहिँ विश्वास गर्न पनि पर्ने र गर्न पनि नसकिने जात हो। त्यसमा पनि दुईटा क्याटेगोरी छ, एउटा बुद्धिजीवी भन्ने हुन्छ, एउटा बौद्धिक भन्ने हुन्छ। बुद्धिजीवी भनेको चाहिँ तपाईँको आफ्नो बुद्धि प्रयोग गरेर कुनै जागिर या कुनै फाइदा या केही पाइन्छ भने उसले त्यो आफ्नो बुद्धिलाई एउटा एन्टिटीको रूपमा बेच्छ, त्यो चाहिँ बुद्धिजीवी हो। तर बौद्धिक भनेको त्यो होइन। बौद्धिक भनेको चाहिँ जहिले पनि एन्टी करेन्ट हुन्छ भनिन्छ होइन। बौद्धिक भनेको चाहिँ सत्तालाई प्रश्न सोध्न सक्ने हिम्मत राख्ने हुन्छ।
र त्यस्ता प्रश्नहरूको आविष्कार गर्न सक्छ र त्यस्तो चेतनाको निर्माण गर्न सक्छ जसले समाजलाई अगाडि बढ्न नदिने र समाजलाई अन्यायी अत्याचारी सत्ताहरूको चङ्गुलभित्र बसिराख्न बाध्य पार्ने विचारको काउन्टरमा नयाँ विचार निर्माण गर्न सक्ने बौद्धिक हुन्छ। त्यो बौद्धिकलाई चाहिँ तपाईँको अब उसले जस्तो भनौँ न एउटा बौद्धिक चाहिँ सबाल्टर्नको हिसाबले अथवा सबाल्टर्नको एजेन्ट भएर अथवा एजेन्सी भएर आवाज दिन्छ, बोली दिन्छ भने त्यो चाहिँ एजेन्डाको हिसाबले सबाल्टर्नको पक्षधर भयो। तर सबाल्टर्न आफै भएको भएन भन्दा सबाल्टर्न आफै त नहुन सक्ने भयो होइन। अब त्यही भएर पनि यो उसमा एउटा बहस पनि छ, सबाल्टर्न आफैले सबै थोक गर्न सक्छ कि सक्दैन भन्दा अवसरहरूको अभाव भएको कारणले गर्दा र प्रभुत्वशाली समुदायहरूले प्रभुत्वशाली सत्ताले सधैँ थिचेर गरेको हुँदाखेरि उसले त्यो अवसर नपाउन पनि सक्छ। त्यसकारण उसलाई पनि त्यो चेतना र त्यो शक्ति एक ठाउँमा कन्सन्ट्रेट गर्नको लागि अर्को कसैको सहायता पर्न सक्ने हुनाले एउटा एजेन्सीको रूपमा बौद्धिकले अथवा एजेन्सीको रूपमा त्यो विचार सबाल्टर्नको पक्षधरता लिने सङ्गठनले, पार्टीले या विचारले या राजनीतिले पनि दिशानिर्देश गर्न चाहिँ सक्छ। अब सुशील सर, हजुरसँग पनि म अन्तिममा आएँ। 2:26 गएको छ, सम्भवतः 4-5 मिनटमा चाहिँ हजुरको कुरा चाहिँ टुङ्गाइदिनु होला ताकि 2:30 सम्म चाहिँ हामी इन गर्न पाऊँ। जस्तै अब अन्तिम विकल्प भनेको त विद्रोह त भयो नि होइन सर। जस्तै अब कुनै पनि सबाल्टर्न समुदायमाथि उठ्नको लागि त विद्रोह नै चाहियो। अब त्यो विद्रोह गर्न सक्नको लागि चाहिँ अलिकति चेतना स्तरदेखि लिएर अब एकाडेमिक नलेज पनि अलि धेरै हाई हुनु पर्यो। त्यो कुरा थारू समुदायमा अलिकति न्यून छ जस्तो लाग्छ मलाई। त्यसको स्तर कस्तो छ अहिले? अब परिवर्तनको लागि विद्रोह यो प्राकृतिक कुरा हो। हजुर, किन भन्दा प्रकृतिले पनि समयअनुसार आफूले विद्रोह गरिरहेको हुन्छ। सायद यो कोरोना पनि एउटा प्रकृतिको विद्रोही हो कि त्यसो पनि गर्न सकिएला होइन। जब आफूमा रहेको एउटा लयमा चलिरहेको प्रकृतिका केही कुराहरू जब तलमाथि हुन्छन् त्यसपछि त्यस विद्रोह गर्छ भन्ने कुरा देखिन्छ। र पृथ्वी कति समयसम्म रहन्छ भन्ने बारेमा त अब स्टिफेन हकिङ्सले हिसाबै गरेर दिनुभएको छ। यदि हामीले केही नियमहरू पालना नगर्ने हो र साँच्चै नै अलिकति नसुध्रिने हो भने मान्छे भन्ने जात प्राणी नसुध्रिने हो भने त हकिङ्सले दिएको फर्मुला लागू होला। त्यतातिर नजाउँ अहिले। त्यही भएर यो प्राकृतिक छ हेर्नुहोस्, विद्रोह त नेचुरल कुरा हो। यो विद्रोह हुन्छ किन भन्दाखेरि जब सङ्गतिमा असङ्गति हुन्छ त्यसपछि विद्रोह स्वाभाविक छ। जहाँ थारू समुदायहरू विद्रोहमा आउन नसिकिरहेको र विद्रोह हुँदाहुँदै बिचमा तुइरहेको ताराजीले भने जस्तै आउला केही धेरै ठुलो उपलब्धि होला भन्दा भन्दै अब उपलब्धि फेरि हात्ती आयो फुसा भइरहेको यस्ता कुराहरू यो स्वाभाविक छ। यो कसरी छ भन्दाखेरि यो सत्ताले जहिले पनि यो सबाल्टर्न समुदाय वर्गीय रूपमा हेपिएका थिचिएका किनारा लगाएका समुदाय माथि नआउन् भन्ने नै सोच्नु। किन भन्दाखेरि त्यसो नगर्दासम्म त यो वर्गीय लडाइँ हुने अनि एक आपस बिचको टक्राउ हुने भन्ने कुरा नै आउँदैन। जब तपाईँले मलाई अन्याय भएको छ, मलाई शोषण भएको छ, म हेपिएको छु, म अपहेलित भएको छु भन्ने कुरा तपाईँले भित्रैदेखि आफूलाई इन्टरनालाइज गर्नुहुन्छ, यो एक्जिस्टेन्स यो परिस्थितिमा म रहिरहन सक्दैन भन्ने कुरा जब तपाईँको चेतना बोध हुन्छ तब तपाईँले विद्रोह गर्ने हो अथवा तपाईँको समूहले विद्रोह गर्ने हो, त्यो सबाल्टर्न समूहले विद्रोह गर्ने हो। त्यसो भए हुनाले सबभन्दा समयचेत र चेतनाको विकास हुन आवश्यक छ। त्यो फेरि एउटा मान्छेकोमा विकास भएर पनि भएन। किनभने सामाजिक प्राणी हो भनेपछि सामाजिक रूपमा त्यसका अधिरचनाहरू, अधिसंरचनाहरू, स्ट्रक्चर, सुपर स्ट्रक्चरहरू सबै जोडिएर आउँछन्। त्योसँग अब हातेमालो गर्नुपर्नेसँग हातेमालो गर्नुपर्ने कुराहरू होला। अनि कसैलाई चाहिँ नि एकदमै हामीले घासन गर्नुपर्ने यसका विरुद्धमा बोल्नुपर्छ, उभिनुपर्छ भन्ने भए त्यो खालको व्यवहार गर्नुपर्ने होला। त्यो सबै रणनीतिक रूपमा तयारी गरेर अगाडि बढ्न नसक्ने हो भने त त्यसलाई त्यसको पेज ढिला गराउने कुरामा त कुनै न कुनै व्यक्ति वा समुदाय त लागिरहेकै हुन्छ। तसर्थ सङ्घर्षको अहिलेसम्मको इतिहास भनेको वर्ग सङ्घर्षको इतिहास। अब कार्ल मार्क्सकै विचारलाई हामीले यदि
उहाँको भनाइलाई नै मान्यो भने यो कुरालाई यो गलत हो भनेर कसैले भन्न सकेको स्थिति पनि छैन। त्यसो भएको कारणले यसका धेरै पाटोहरू छन् र अहिले थारू समुदाय के रूपमा सबाल्टर्न रूपमा रहेको छ भन्ने कुरा सबभन्दा पहिले एनालाइसिस गर्नु। जस्तै जातीय रूपमा थारू समुदाय सबाल्टर्न अवस्था, भाषिक रूपमा छ, सांस्कृतिक रूपमा छ, भौगोलिक रूपमा पनि। जस्तै तराई, अब तराईमा अब मधेसी र थारू, तराईवासी र मधेसी, थारू र मधेसी यस्ता धेरै शब्दावलीहरू आएर चाहिँ यसले उठिरहेको आन्दोलनमा धेरै गजाङ मजाङ पारेको देखिन्छ। त्यसपछि यस्ता के हो त यो कुरो भन्ने कुरा फेरि इतिहासमा जानुपर्ने हुन्छ। इतिहासमा गएर त्यसलाई सही ढङ्गले बुझ्नुपर्ने हुन्छ। अनि बल्ल फेरि सही विचारहरू बन्छ, अनि बल्ल फेरि विद्रोह अगाडि बढ्छ। यी यस्ता धेरै कुराहरूमा एकदमै अप्ठ्यारा छन्। जस्तै म एउटा सानो इक्जाम्पल लिन चाहन्छु। जस्तै 2046 सालको परिवर्तनपछि परशुनारायण चौधरी संवैधानिक राजतन्त्र अन्तर्गतको राजपरिषदको स्थायी समितिको सभापति। थारूलाई के भयो त? उहाँले के चाहिँ गर्नुभयो त? एउटा थारू मुक्तिको लागि उहाँले के चाहिँ गर्नु? प्रश्न आउँछ नि त। केही सुधारवादी, केही त्यस्ता केही शैक्षिकमा केही भयो होला, तर आम रूपमा के भयो? किनभने त्यो राज्य सत्ताले ले उपयोग गरेको कुरा थियो। त्यस्ता अन्य जातिका पनि मान्छेहरू धेरै महत्त्वपूर्ण भूमिकामा, मन्त्री लगायतका धेरै कुराहरू हुनुभएको छ। खोइ के भयो त? यस्ता प्रश्नहरू गम्भीर प्रश्न हुने। त्यसो भए हुनाले अब पनि त्यस्तो हुँदै जाने हो भने त हामी कमजोर हुन्छौँ। तसर्थ यो कुरा बडा गम्भीर छ। यो विषयमा चाहिँ एकदमै रणनीतिक ढङ्गले विश्लेषण गरेर अगाडि बढ्न सक्यो भने अगाडि जान सकिन्छ। जस्तै उदाहरणको लागि टिकापुर घटना थारूकोलाई अगाडि बढाउने कुरो थियो कि पछाडि बढाउने कुरो थियो? अगाडि बढायो कि पछाडि गरायो? यो पनि गम्भीर प्रश्न छ। यसमा पनि हामी ठुलो डिस्कोर्स गर्न सक्छौँ। मिडियाले खेलेको भूमिका सकारात्मक थियो कि नकारात्मक थियो? पश्चगामी थियो कि अग्रगामी थियो? त्यो पनि बहसको अर्को विषय हो। धेरै प्रश्नहरू छन्। त्यसो भए हुनाले जस्तै जतिसुकै जे कुरा गरे पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि इतिहासमा भएका घटनालाई राम्रोसँग एनालाइसिस। जस्तै 2052 देखि 62 सम्म माओवादीले गरेको सशस्त्र विद्रोहमा जुन थारूवान मुक्ति मोर्चा भनेर जुन थारूहरूको सङ्गठित गरेर अब एउटा चाहिँ मुक्ति गर्ने चाहिँ थारूको पहिचान सहितको राज्य स्थापित गर्ने भने भयो त्यो अर्को विषय होला। त्यो पनि अर्को डिस्कोर्स भयो भन्ने कुरामा त्यो आन्दोलनले यो समुदायमा जुन हुडलो मचाएको थियो नि, त्यो बडा विद्रोहको एउटा नमुनाको रूपमा देखिँदै थियो। अहिले फेरि अब त्यही टिकापुर घटनाले लिएर अब त्यो समुदाय फेरि अब अलग थलग अनि केही पनि थाहा नभए जस्तो भइरहेछ। के हो त यो भनेपछि यो सबाल्टर्न समुदायलाई अगाडि जान नदिने कुरामा चाहिँ राज्य सत्ताको, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै तर्फबाट भनौँ यसको वैचारिक रूपमा चाहिँ एकदमै ठुलो प्रहार छ र यसमा हामीले एकदमै ध्यान दिन जरुरी छ। यसको छुट्टै डिस्कोर्सको विषय हुनसक्छ मलाई भन्ने लाग्छ। आगामी दिनमा कुनै बेला हामी छलफल गर्न सक्छौँ। ताराजीले थारू समुदायको सबाल्टर्न अवस्थाको बारेमा अध्ययन गर्न बर्दिया आउँदाखेरि हामीले गुलरियामा, बर्दियाको सदरमुकाम गुलरियामा एउटा सबाल्टर्नको छलफल चलाएका थियौँ। त्यसमा उहाँले राख्नु भएको थियो। उहाँले एउटा प्रश्न के राख्नुभयो भन्दाखेरि होइन यो थारू समुदायमा कुनै गाथा छैन, थारू समुदायको कुनै इतिहास छैन, थारू समुदायको खोइ मैले त केही भेटाएँ नि त। एकछिन त होइन यहाँ के भन्नुभयो ताराजीले भन्ने पनि लाग्यो। पछि मैले साँझ धेरै सोचेर बस्दाखेरि हामीले जति काम गर्नु पर्ने त्यो गर्नै सकेको चाहिँ मैले के भेटाउने, उहाँले के भेटाउनै भएन। सायद उहाँले लेखन त्यही गरेर थन्किया छ कि अर्को अध्ययनको विषय पो बाँकी रहेको छ कि यस्ता धेरै कुराहरू आइरहेछन्। तर यो खुसीको कुरा हो कि हामी अहिले यो एउटा भर्चुअली भए पनि एउटा गम्भीर विषयमा छलफल गर्दैछौँ। पक्कै पनि केही न केही सिरा नयाँ लिङ्क गर्ला कि भन्ने मेरो आशा छ। मेरो कुरो यति नै। धन्यवाद। फगुनी मासकै हो फगुनी बयाल, हिली गैल पात हो रही गैल डाँरा, हाथ मन गुरता गुल्याली रे, काखाई सुटा जबिया, चोलो छैली चिराई शिकार, राजा के फूल पहाड उठिल रनिया हे तब हुने देखल राजा
आके उदेश उत्तर पहाड उठी हेल रानी हे तब हुने देखल राजा के उदेश राजा गैलाहरू नि सिकारे रानी रहे एठिना बिठिन राजा गैलाहरू नि सिकारे रानी रहे एठिना बिठिन राजा